अब यो समावेशिता को बारेमा कुरा गर्दाखेरि चाहिँ मेरो जोड जहिले पनि कुनै पनि सिद्धान्त वा विचारको बारेमा छलफल गर्दा समाज सापेक्ष भएर छलफल गर्नुपर्ने हुन्छ। हाम्रो समाज जस्तो छ त्यो समाजको आधारमा नै कुनै पनि विचारका कुराहरू लागू हुन्छन् या हुँदैनन्, लागू गर्दाखेरि फाइदा हुन्छ वा हुँदैन भन्ने कुराको निष्कर्ष निस्कन्छ। त्यसो गर्दा म यो छलफलमा लामो इतिहास तपाईहरुसँग राख्न चाहिँ भ्याउँदिन, तर म संक्षिप्तमा अहिलेको नेपाली समाज चाहिँ कसरी बन्यो भनेर एकदम प्राक इतिहासतिर चाहिँ म जान्न, तर कमसेकम म जङ्गबहादुर राणासम्म चाहिँ तपाईहरुको अगाडि पुग्न चाहन्छु। किन त्यहाँबाट नेपाली समाजको अध्ययन गरिएन भने चाहिँ यो समावेशिता पनि यो अलन्झार लाग्न सक्छ, यो बेकारको कुरा भन्ने लाग्न सक्छ, यो महिला शैलाको कुरा गर्ने पनि किन गर्न पर्यो भन्ने लाग्न सक्छ। त्यसकारणले कमसेकम जङ्गबहादुर राणा जो नेपालको पहिलो राणा प्रधानमन्त्री, राणा पुलबाट प्रधानमन्त्री, पहिलो त भीमसेन थापा भन्छन् तर पहिलो प्रधानमन्त्री भए, त्यहाँबाट चाहिँ म सुरु गर्न चाहन्छु। र हामी अहिले जति सुखी छौं, जो जति दुखी छौं र जो जति राजनीतिमा माथि छौं वा जो जति पीडमा छौं, त्यसको मुख्य निर्देशक चाहिँ जङ्गबहादुर राणा नै हो। त्यसको निर्देशक चाहिँ अब त्यो पक्षमा म 10 मिनेट जति राखेर अनि समावेशितामा प्रवेश गर्छु। जङ्गबहादुर राणाले नेपालको पहिलो ऐन, जसलाई मुलुकी ऐन भनियो, विक्रम सम्वत 2010 सालमा 1910 सालमा नेपालमा जारी गरे। मुलुकी ऐन अहिलेको नेपालको ऐनलाई पनि मुलुकी ऐन नै भनिन्छ, तर यसलाई नयाँ मुलुकी ऐन भनिन्छ। यो चाहिँ 21 सालमा जारी भएको हो, तर पहिलो मुलुकी ऐन चाहिँ जङ्गबहादुर राणाले 1910 सालमा जारी गरे। र मैले चाहिँ सामान्यतः बाहिर बोल्दाखेरि पनि भन्ने गरेको चाहिँ एउटा आरोप के हो भने नेपालमा सबभन्दा बढी लुकाइएको पुस्तक चाहिँ त्यही हो, जसको युनिभर्सिटीमा पढाइ हुँदैन, जसको स्कुलमा पढाइ हुँदैन र कुनै पनि पुस्तकालयमा त्यो पुस्तकलाई, त्यो ऐनलाई देखाएर राखिँदैन। र पुस्तकालयका कर्मचारीहरूसँग सोध्यो भने खै त्यो त छैन होला नै भन्ने हुन्छ अधिकांश पुस्तकालयमा। र अहिले कुनै पनि पुस्तक पसलमा त्यो किताब किन्न पाइँदैन। र त्यो किन पाइएन त? पुरानो भएर भनौँ भने महाभारत जहाँ नि पाइन्छ हैन, अब मुस्लिमहरूको कुरान पनि जहाँ पनि धेरै ठाउँमा पाइन्छ, बाइबल त घर घरमै दिन आउँछन् हैन। अब मुन्नुम पनि खोजी अब छाप्न थालिसके, तर नेपाली समाजको निर्देशन गर्ने पुस्तक जङ्गबहादुरको मुलुकी ऐन चाहिँ कहीँ पनि किनेर पढ्न पाइँदैन। र त्यो मेरो आरोप चाहिँ त्यो योजनाबद्ध रूपमा लुकाइएको पुस्तक हो। र त्यो एक ठाउँमा चाहिँ पाइन्छ, पढ्न चाहने साथीहरूको निम्ति एक ठाउँमा पाइन्छ। त्यो के भने कानुन समाज भन्ने जो संस्था छ त्यसले आफ्नो वेबसाइटमा चाहिँ त्यो हालेको छ। त्यो 650 पेजको छ हैन, थोरै छैन, त्यो लामो छ। त्यो अब सिङ्गै नेपाली समाजलाई बनाउने ऐन भनिसकेपछि त्यो सानो हुने कुरा भएन। 650 पेजको छ र त्यो त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। र मेरो सुझाव के हुन्छ भने नेपाली समाजलाई बुझ्ने हो भने चाहिँ त्यो ऐन नपढिकन चाहिँ नेपाली समाजलाई बुझ्न धेरै गाह्रो छ, धेरै नै गाह्रो छ हैन भन्ने मेरो यति कुरा भनेपछि त्यो ऐनले के गरे त? अब म त्यहाँ जान चाहन्छु। त्यो ऐनले के गरे त? त्यो ऐनमा के छ त भन्यो भने त्यो ऐनले पहिलोचोटि औपचारिक रूपमा लिखितम गरेर राज्यले छाप लगाएर नेपाली समाजलाई चाहिँ जात प्रथामा आधारित बनायो। प्रत्येक मान्छेको जातको हैसियत के हो भनेर त्यसमा लेखिएको छ। र प्रत्येक जातका मानिसले के काम गर्न पाइने, के काम गर्न नपाइने, कुन पदमा जान पाइने, कुन पदमा जान नपाइने, कुन जातको मान्छेले अपराध गर्यो भने के सजाय हुने, अर्को जातको मान्छेले त्यही अपराध गर्यो भने के सजाय हुने, र कुन जातको मान्छेले कुन जातको मान्छेको जुठो खान मिल्ने भनेर यसरी किटान गर्यो त्यसले। र
अब खस आर्य भनेर जसलाई नेपालमा अहिले भनिन्छ त्यसभित्र हुन त पहाडको दलित पनि खस आर्य भित्र नै पर्छ, तर दलितहरूको कोटा छुट्टै छुट्टाएको हुनाले खस आर्य भित्रको कोटाभित्र चाहिँ 4वटा जातहरू पर्छन् हैन। पहाडको ब्राह्मण, त्यसपछि पहाडको क्षेत्री, पहाडको ठकुरी र 10 नामी सन्यासी, यी 4 समूह पर्छन् त्यसमा हैन। यो खस आर्यलाई त्यसले के भन्यो त्यो ऐनले भने सबभन्दा माथि पूर्वीय उपाध्याय ब्राह्मण, त्यो ऐनले किटान गरेको। त्यसपछि कुमाई ब्राह्मण, त्यसपछि जैसी, त्यसपछि झर्रो क्षेत्री, त्यसपछि क्षेत्री, त्यसपछि घरती क्षेत्री अनि 10 नामी सन्यासी भनेर यसरी तहगत विभाजन गरे। कसैलाई पनि त्यसले समान हुन दिएन। जैसीलाई उपाध्याय सरह हुन दिएन हैन, कुमाईलाई पूर्वीय सरह हुन दिएन। हुन त पूर्वीय र कुमाईको बिचमा को ठुलो भन्ने समाजमा त बहस छ, त्यो अर्कै कुरा हो, तर त्यो ऐनले चाहिँ कसैलाई पनि समान हुन दिएन यो खस आर्य भित्र। अब जनजाति भित्र त्यसले 2 भाग लगायो। यो माथिको मैले खस आर्यको जे भने पनि त्यो पेशागत समूह हो, जस्तो कि उपाध्याय भयो त्यति बेलाको कर्मकाण्ड गर्न पायो हैन, स्वर्गमा ईश्वरसँग लिङ्क गराउन पायो, सबै पायो उसले। तर जैसीले त्यो काम पाएन, त्यो गर्न पाएन। हेर्नुहोस् है, पेसा नै हो त्यो, किन त्यो आर्थिक पेसा हो, त्यो बेलाको बाँच्ने आधार। जैसीले त्यो गर्न पाएन। फेरि अब झर्रो क्षेत्री आयो, उसले सेनाको अफिसर बन्न पायो हैन, खेतीपातीमा पनि उसले वीरता पाउने भयो। तर फेरि त्योभन्दा तलको क्षेत्रीले वीरता पाएन। घरती क्षेत्रीले त डोला नै बोक्नु पर्थ्यो, डोला भनेको डोली नै बोक्नु पर्थ्यो। घरती क्षेत्री भनेको क्षेत्रीबाट झरेको भनौँ न। यसरी प्रत्येक खस आर्य भित्रको समूहलाई पनि उसले तहगत व्यवस्थामा सिस्टमाइज गर्यो। त्यसपछि जनजाति भित्र त्यसले के गर्यो त्यो ऐनले भने रोचक छ। यो अहिले पढ्दा त रोचकै छ नि हैन, त्यो बेला दुःख पाउनेले त पाइहाले, त्यो अर्कै कुरा भयो। तर अहिले पढ्दा अलि रोचक जस्तो पनि लाग्छ। जनजाति भित्र त्यसले 2टा भाग लगायो। एक थरी जनजातिलाई 6वटा जातिलाई त्यसले नमासिन्या मतवाली भनेर भन्यो। नमासिन्या मतवाली भनेको रक्सी खाने, नमासिन्या भनेको चाहिँ त्यसलाई मृत्युदण्ड दिन नमिल्ने र त्यसलाई किनबेच गरेर कमारो दास बनाउन नपाइने, त्यसलाई भन्छ नमासिन्या मतवाली। त्यसभित्र 6वटा जातिहरूलाई राखियो, नेवार, सुनुवार, राई, लिम्बू, मगर, गुरुङ। यी 6वटा जातिलाई नमासिन्या मतवाली भित्र राखियो र यिनीहरूको अधिकार के भयो त भने आफू बस्ने इलाकामा व्यापार गर्न पाइने र सेनामा जागिर खान पाइने। यसको मुख्य 2टा अधिकार। यसले कर्मचारी बन्न पाइने, पढ्न पाइने, न्यायाधीश बन्न पाइने त्यो चाहिँ होइन। मुख्य त यो 2टा अधिकार पाउने। आफ्नो क्षेत्रमा लिम्बू छ भने लिम्बू क्षेत्रमा व्यापार गर्न पायो हैन, तर सेनामा अनि जान पायो, यति 2टा। अनि जनजातिको त्यस बाहेकका जनजातिहरू जति छन् नेपालमा, तामाङ हैन, चेपाङदेखि, थारूदेखि, झाँगडदेखि, सन्थालदेखि, गनगाईदेखि जति छन् उनीहरूलाई चाहिँ मासिन्या मतवाली भनेर राखियो। त्यो भनेको के त भने जान रक्सी खाने भइहाल्यो मतवाली भनेपछि। मासिन्या भने चाहिँ त्यसलाई मृत्युदण्ड दिन मिल्ने, मार्न मिल्ने र त्यसलाई किनबेच गरेर कमारो दास बनाउन मिल्ने र त्यसले चाहिँ सेनामा पनि जागिर खान नपाइने, व्यापार पनि गर्न नपाइने। सेनामा पनि जान नपाइने, व्यापार पनि गर्न नपाइने, प्रशासनमा जाने, शिक्षामा जाने भन्ने त सम्भावनै भएन। जनजातिभित्र यसरी 2टा फ्याक पार्यो हैन, दुई फ्याक पार्यो। त्यसै गरी अर्को समाज हो नेपालको दलितलाई पनि त्यसले 2 भाग पार्यो। एउटा भागलाई त्यसले के भन्यो भने त्यसलाई छोइयो भने, दलितलाई छोयो भने पानी नचल्ने तर छोई छिटो हाल्न नपर्ने। त्यो भने के त भने त्यसको पानी त खान भएन, तर त्यसलाई केही गरेर छोई हाल्यो भने चाहिँ के गर्न पर्यो भने सुनपानी हालेर वा चाहिँ आगो हालेर वा पुरेत बोलाएर नुहाएर त्यसलाई चोख्याउनु पर्छ मान्छेलाई। एउटा त्यस्तो छोई छिटो पानी नचल्ने, छोई छिटो हाल्नु पर्ने भने चाहिँ त्यसलाई चोख्याउनु पर्यो। कसैले छोयो भने त्यसलाई चोख्याउने विधि भनेको 3टा। एउटा आगोले चोख्याउने,
अर्को चाहिँ पुरेतले पढेर चोख्याउने हैन, अर्को सुनपानी हालेर चोख्याउने इत्यादि। अहिलेका दलित भनेका चाहिँ तिनै हो। अहिले जो नेपाली समाजमा दलित भनिन्छ त्यो चाहिँ जङ्गबहादुरको ऐनमा किटान साथ लेखिएको कि पानी नचल्ने छोइ छिटो हाल्नु पर्ने। अनि अर्को अछुतहरूलाई के भनियो त भने पानी नचल्ने तर छोइ छिटो हाल्न नपर्ने। त्यो भने के त भने पानी चाहिँ छुनु भएन, खाना छुनु त कुरै भएन, तर छोइ हाल्यो भनेदेखि चाहिँ त्यसलाई चोखाइहाल्नु चाहिँ पर्दैन। र त्यसभित्र को पर्यो भने कसाईहरू, नेवारभित्रको कसाई, कपाली, धोबी, नेवारभित्रको धोबी इत्यादि परे हैन। यसरी समाजलाई प्रत्येकलाई उसले टुक्रा टुक्रा पार्यो त्यो ऐनले। अब मधेसको सन्दर्भमा त्यो ऐनले के गर्यो भन्दाखेरि त्यो ऐनले मधेसको सबै जनतालाई नेपाली नै ठानेन। त्यसले सबैको बारेमा लेखेन। त्यसले तीनटा समूहको बारेमा लेख्यो। एउटा मुसलमानको बारेमा लेख्यो र मुसलमानलाई अछुत जात भनेर लेख्यो। त्यसले मुसलमान भने त कुनै जात त होइन त्यो त हैन, तर पनि त्यसले पानी नचल्ने अछुत जात भनेर लेख्यो मुसलमानलाई एउटा। अर्को चाहिँ मधेसको चाहिँ राजपूतको बारेमा लेख्यो अनि मधेसको ब्राह्मण, झा, शुक्लहरूको बारेमा लेख्यो। तर आम मधेसी जनताको बारेमा त्यसले ऐनमा उल्लेख नै गरेन। अर्थात् त्यसले आफ्नो जनता नै ठानेन, रैती मात्रै ठाने त्यसले। भनेपछि यो ऐन जो छ त्यसले कतिसम्म गरेको छ भन्दाखेरि म एउटा सानो रोचक उदाहरण राखौँ। नेवारभित्र च्यामे र पोडे भन्ने जात हुन्छ, त्यसको बारेमा के लेख्छ त्यसले भन्दाखेरि चाहिँ घाम अस्ताएपछि सहरभित्र नपस्नु भनेर लेख्छ हैन। अब जो मान्छे 100 वर्षसम्म 200 वर्षसम्म घाम अस्ताएपछि सहरमा पनि पस्न पाउँदैन, त्यसको जिन्दगी कस्तो हुन्छ त हैन। अनि किन पस्न नपाउने त भनेर मैले पुरेतरसँग छलफल गर्दै जाँदा के भन्छन् उनीहरू भने घाम हाम्रो देउता हो हैन। घाम लागेपछि त उसले छोए पनि घामले चोखाइदिइहाल्छन् सहरलाई। अब घाम गइसकेपछि त कसले चोखाउने? त्यस कारण त्यसलाई टेक्नु हैन। भनेपछि यसरी अब एउटै केसमा के एउटै विषयमा कस्तो छ त भने त्यो ऐन पढ्दै जानुभयो भने तपाईँले देख्नुहुन्छ कि 75% त्यो ऐनको भाग चाहिँ केमा केन्द्रित छ त भने मानिसहरूको वैवाहिक जीवन व्यवस्थित गर्न केन्द्रित छ। रक्त सम्बन्धलाई जोगाउन के रक्त पवित्रतालाई जोगाउन केन्द्रित छ। अनि 25% चाहिँ अरू कुरामा केन्द्रित छ। उपाध्याय ब्राह्मणले आफ्नो भाउजूसँग अनैतिक सम्बन्ध राख्यो भने उसलाई 10 रुपियाँ जरिवाना हैन। अनि क्षेत्रीले त्यसै गर्यो भनेदेखि उसलाई 4 पाटा मुडेर गाउँ खटाइदिने। तर दलितले त्यो काम गर्यो भने हनुमन्तीमा लगेर काट्ने भनेर लेखायो। एउटै काम गर्दाखेरि फरक फरक जातका मान्छेहरूले कसैलाई मृत्युदण्ड, कसैलाई 10 रुपियाँ जरिवाना, कसैलाई 4 पाटा मुड्ने फरक छ त्यहाँ। अनि वीरता कसले पाउने? वीरता भने त बुझ्नुहुन्छ नि, वीरता मोडै छ किन नबुझ्नु होइन। वीरता भनेको त्यति बेला मुद्राको चलन थिएन, धेरै पैसाको मुद्राको चलन नभएको हुनाले त्यति बेला कसैलाई बडा हाकिम वा न्यायाधीश नियुक्त गर्यो भने पैसा त दिन सकेन। नसकेपछि के गर्ने त भने फलानो सिरा जिल्लाको ठाउँको यति बिघा जग्गा चाहिँ तँलाई जागिर भनेर दिने। त्यसलाई त्यो वीरतालाई जागिर भनिन्थ्यो। जागिर खाए पाउने जमिनलाई जागिर भनिन्थ्यो। अनि अब राणाहरूका, शाहहरूका 4 प्रकारका स्वास्नीहरू हुन्थे। 4 प्रकारका। एउटा ब्याइते, 7 घुम्ती घुमेर बिहे गरेको, जसबाट जन्मिएको राजकुमार भयो, अब राजा हुन लायक। अर्को ल्याइते, बिहे नगरिकन ल्याएको हैन। अर्को भित्रिनी पट्टिका भन्ने हुन्थ्यो, जसलाई श्रीमतीको मान्यता हुँदैन थियो, भित्रिनी पट्टिका भन्ने हुन्थ्यो, त्यसबाट पनि बच्चाहरू जन्मिन्थे। अर्को मैयाहरू भन्ने दरबारको मैया पालेर राख्ने भन्ने हुन्थ्यो। 4 प्रकारका श्रीमतीहरू हुन्थे उनीहरूका। ती 4 प्रकारका श्रीमतीबाट जन्मिएका बच्चाहरूले वीरता पाउँथे। वीरता भनेको अब लिम्बुमा नगयो, लिम्बुले कति हजार वर्ष लाएर बनाएको जमिन छ, अब एउटा छोरालाई दिने थियो, अब त्यो डाँडो तेरो सक्यो हैन। काठमाडौँबाट लेखिदिने, ताम्रपत्रमा लेखिदिने, इत्यादि गरिदिने, सक्यो। तपाईँहरूलाई कतिको थाहा छ 16 सालभन्दा अगाडि चाहिँ यो जिल्लाभन्दा ठुल्ठुलो जग्गा चाहिँ एकजना मान्छेको नाममा हुन्थ्यो। 16 सालको वीरता उन्मूलनले मात्रै त्यो काटेको हो, एकजना मान्छेको नाममा हैन। यसरी राणा शाह परिवारका
सन्तानहरु जस्तो जङ्गबहादुरकै 8 भाइ छोरा हैन भनेपछि श्रीमती नै कति भनेपछि जति जन त्यसलाई त जमिन चाहियो अहिले जस्तो पैसा दिने भन्ने त हुँदैन थियो अहिले जस्तो ब्याङ्क ब्यालेन्स गरिदिने भन्ने पैसा त थिएन भनेपछि जमिनै दिने भनेपछि जमिन त्यसरी बाँडियो हैन अब वीरता कसले पायो भन्दाखेरि तिनै मानिसहरूले पाए राजा महाराजाका सन्तान तिनका मितछोरा हैन तिनका सेनापति तिनका पुरेत हैन तिनीहरूले पाए भनेपछि त्यो वीरता दिने जमिन कहाँबाट आयो त भन्दाखेरि अब मधेसमा आयो भने मधेसी जनताले हजारौं वर्ष लाएर बनाएको जमिन हो पहाडमा गयो भने कतै जनजातिले कतै कसैले बनाएको जमिन हो त्यो उनीहरूले त्यसैको दरबारबाट बाँडे त्यस सामन्तवादी समाजमा मुख्य सम्पत्ति के हो त भने जमिन हो हैन जमिनको मालिक उनीहरूलाई बनाइयो अब महिलाहरूलाई त्यो ऐनले के गरे त भन्दाखेरि महिलाहरूलाई सबभन्दा बढी बन्धनमा राख्ने ऐन त्यही नै हो अहिलेसम्मको इतिहासमा भानुभक्तले चाहिँ हाँस्ने महिलाहरू बेस्या भनेर जो लेखेका छन् त्यो त्यही ऐनको लेखा हो त्यही ऐनले गरेको व्यवस्था उसले कवितामा ढाले हो हैन चाहिँ महिलाहरूलाई पुरै बन्धनमा राख्ने काम त्यो ऐनले सुरु हुन्छ नेपालमा भनेपछि चाहिँ त्यो मुलुकी ऐनले नेपाली समाजको एउटा यस्तो बनावट निर्माण गर्यो कि जग्गा कसलाई बाँड्ने टुङ्गाइदियो हाकिम कसलाई बनाउने टुङ्गाइदियो शिक्षा कसले लिने त्यसलाई टुङ्गाइदियो कसले पढ्न पाउने कसले नपाउने टुङ्गाइदियो महिलाले पढ्न नपाउने सक्यो हैन दलितले पढ्न नपाउने सक्यो हैन जनजातिले पढ्न नपाउने सक्यो भनेपछि नेपालमा कसले पढ्ने भयो त कसलाई पढ्ने अधिकार दियो त भने 6% मान्छेहरूलाई पढ्ने अधिकार दियो यो समाजमा किनकि ब्राह्मणहरूको संख्या 12% त्यसमध्ये महिलाले नपाउने भएपछि 6% पुरुषले पढ्ने पछि यो समाज कसरी बनाउन थालेको उसले भन्दाखेरि चाहिँ नपढ्ने मान्छेहरूको समाज 6% ब्राह्मणले पढेर के गर्नुहुन्छ यत्रो समाजलाई कसरी चलाउने त्यो सम्भव थिएन त जतिसुकै असल ब्राह्मण भए पनि उसले गल्ती गर्ने खतरा भइहाल्थ्यो नि जब 6% मान्छेले पढेर सिङ्गो देशको जिम्मा हुन्छ त त्यो त हुनेवाला थिएन भनेपछि चाहिँ शिक्षादेखि लिएर जमिनदेखि लिएर अधिकारदेखि लिएर सबै नै यसरी बाँडफाँड गर्न थालियो कि त्यहाँबाट नेपालमा वर्ग निर्माणको प्रक्रिया नै फरक भयो बिल्कुल फरक भयो हैन अनि जनजातिहरूको बीचमा के गरियो त भने जनजातिका मुखियाहरू तोक्दिने लिम्बुवानमा गयो सुब्बा तोक्दिने ल त सुब्बा भइस तैले अलिकति गरी खा भनेर उलाई अलिकति जमिन पनि दिने अनि लिम्बुहरूलाई लुट्ने अधिकार दिने सुब्बालाई अधिकार के दिने त भने लिम्बुलाई लुट्ने अधिकार दिने अब पछि लिम्बुहरूलाई घर घरै डुलेर तिर्जा उठाउने तिर्जा भनेको मालपोत त्यतिबेला मालपोत उठाउने अनि ल्याएर सर्लक्क ल्याएर इलाममा ल्याएर बडा हाकिमलाई बुझाउने जङ्गबहादुरको ज्वाइँलाई बुझाउने हैन जङ्गबहादुरको ज्वाइँ हैन त त्यहाँ हाकिम बुझाउने अनि उ चाहिँ लिम्बुहरूको बिचमा फुर्ती गर्ने भयो अब शासकसँग जोडियो ठ्याक्कै सुब्बाहरू त्यसैगरी किराँतहरूभित्र राईहरू जोडिए राई भने पनि पदै हो सुब्बा जस्तै पद हो राया भन्थे पहिला उनीहरू जोडिए अनि दलितहरू कहाँ गयो उनीहरूलाई मिजार पद दिने त मिजार भइसक्यो भनेपछि तँलाई झिङ्गटी हाल्ने अधिकार भयो झिङ्गटी भने टायल जस्तै के सानसानो छाना के लगाउने भन्ने पनि जात अनुसार हो के छानो के लगाउने भन्ने पनि जात अनुसार हो भनेपछि मिजार भएपछि तैँले टायल चाहिँ हाल्न पाउँदैनस् तैँले झिङ्गटी हाल्न पाइस् भन्ने हैन अनि त्यो मिजारको काम के हो भने दलितहरूभित्र सबै मालपोत उठायो अनि ल्याएर बडा हाकिमलाई बुझायो अनि थारूहरूभित्र गयो त चौधरी भइस् हैन कसैलाई मण्डल भन्थ्यो कसैलाई चौधरी भन्यो हैन यसरी पदहरू हुने सबै यसरी प्रत्येक उत्पीडित समुदायभित्र पनि फेरि मुखियाहरू तोकेर तिनीहरूलाई चाहिँ राज्यको प्रतिनिधि बनाउने र राज्य बलियो बनाउने तिर गयो यसरी यो कहिलेदेखि अब जङ्गबहादुरको पालादेखि हिसाब गर्दै आउँदा त 1910 देखि अहिले 2070-74 भयो भनेपछि 150 वर्षभन्दा बढी भयो र यसको प्रत्यक्ष लिखित कानुन कहिलेसम्म रह्यो 2007 सालसम्म रह्यो भनेपछि 1910 बाट 2007 साल भनेको 100 वर्ष भयो 100 वर्षसम्म तामाङ जातिको मात्रै हिसाब गरौँ न तामाङ जातिलाई के अधिकार दियो मासिन्या मतवाली भयो उसलाई व्यापार गर्ने अधिकार छैन सेनामा जाने अधिकार छैन पुलिस त त्यति बेला थिँदै थिएन हैन भनिसकेपछि शिक्षामा जाने अधिकार छैन केही पनि छैन उसलाई भारी बोक्ने अधिकार र त्यो मासिन्या मतवालीलाई के लेखा छ त ऐनमा भन्दाखेरि
मासिन्या मतवालीलाई झारामा बोलाउँदा, झारा भन्ने युवाहरूलाई थाहा छ, झारा भनेको सरकारले बोलाएपछि सिधै काम गरिदिन जानुपर्ने के, त्यसलाई झारा प्रथा भन्थ्यो। धरारा बनाउनु पर्यो भनेपछि आऊ भनेपछि गयो, त्यति काम गर्नुपर्छ, त्यसलाई झारा, त्यो झारा टार्ने भन्छ नि, झारा टार्ने भने सिधैको काम बेकार टार्दिउँ भने हो। झारामा काम गर्न बोलाउँदाखेरि मासिन्या मतवाली भित्रका आयो भने तिनीहरूलाई खाजा नखाउनु भनेर आएको छ। ज्याला नदिनु होइन, खाजा नखाउनु। ज्याला त के को पाउनु, झारामा आफूले ज्याला पाउनु त कुरै भएन, खाजा नखाउनु। तर नमासिन्या मतवाली भित्रबाट काम गर्न आएको छ भने खाजा दिनु, काम एउटै होइन। अब त्यो तामाङको जिन्दगी कस्तो भयो होला भने होइन, 100 वर्षसम्म खाजा नखाई काम गर्यो क्या त्यसले होइन, 100 वर्षसम्म व्यापार गर्न पाएन, 100 वर्षसम्म त्यसले वीरता पाएन। आफूले हजारौं वर्ष लाएर बनाएको जमिन होइन, खरेल थोकमा खरेललाई बाँडेको छ होइन, पौडेल थोकमा पौडेललाई बाँडेको छ, अब जसले सोध्यो दियो नि अब होइन। हुँदा हुँदा राणाहरू चाहिँ थुक वीरता पनि बाँड्थे अरे, थुक वीरता। त्यो पटक्कै मन नलागेका मान्छेलाई दिनै पर्ने भयो भने चाहिँ सालको पातमा थुक दिने, ल लैजाए भनेर, अनि त्यो चाहिँ सबभन्दा कमसल जमिन दिने क्या, थोरै, त्यसलाई थुक वीरता भनिन्छ। विविध प्रकृतिका वीरताहरू थिए त्यति बेला होइन। भनेपछि अब त्यो तामाङको जीवन कस्तो भयो होला त, 100 वर्षसम्म झारामा काम गर्दा खाजा पनि नदिइकन, सेनामा जान नदिने, पढ्न नदिने, गर्दै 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 गएपछि आज आउँदाखेरि तामाङ कस्तो देखा पर्छ त भन्यो भने चाहिँ दलितहरू सबभन्दा उत्पीडित भने नेपालमा। तर दलित भित्रको विश्वकर्माको भन्दा जीवन स्तर चाहिँ तल तामाङको छ। तामाङलाई छुवाछुत हुँदैन, सामाजिक स्टाटस राम्रो छ होइन, तर जीवन स्तर मापन हेर्ने हुन्छ नि त, शिक्षा कति होइन, उमेर कति, खानापिना कति भनेर हेर्दै जाँदाखेरि चाहिँ विश्वकर्माको भन्दा उसको जीवन स्तर तल छ। हेर्नु चाहिँ के कारणले भयो त भने जङ्गबहादुर गोहाइनले। अब अहिले लिम्बू, राई, गुरुङ, मगर र सुनुवार चाहिँ तामाङभन्दा माथि किन छ त भन्यो भने उसलाई नमासिन्या मतवालीमा राख्यो ताकि उसले सेनामा जागिर खान पायो। सेनामा जागिर खान पाउने भएको हुनाले लाउरी पनि बन्न पायो। धरान सहर जन्मियो। धरान सहर किन जन्मियो त भन्दाखेरि नमासिन्या मतवाली भित्र आएर जन्मियो होइन, थोरै भए पनि मध्यम वर्गमा आयो। लिम्बू थोरै, सबै लिम्बू थोरै, जो लाउर जान पायो, अलिकति पैसा जोगाएर ल्याए होइन, मरे कोही दुःख पायो होइन, जति गरे पनि अलिकति ल्याएर चाहिँ धरान सहर किन बन्यो त भन्दाखेरि नमासिन्या मतवाली भित्र राख्दै हुनाले। थारूले किन सहर किन बन्नु पाएन त भने ऊ सेनामा जानै पाएन। अब नेपाली सेनामा त नेपालकै थिँदै थिए, क्षेत्रीहरू त्यत्रो ठुलो खलक थिँदै थियो सेनामा जानलाई, अलिकति गुरुङ र मगर पहिलेदेखि भर्ती गरे हुँदै हो भने लाहोर जानेबाट अलिकति स्थिति बन्यो। भनिसकेपछि यो ऐनको बारेमा तपाईहरूले अब हामी सबैले गम्भीरतापूर्वक अध्ययन नगर्ने हो भने नेपाली समाजलाई बुझ्न सकिँदैन भन्ने कारण चाहिँ त्यो हो। र अर्को भाषामा प्रतीकात्मक रूपले के साहित्यिक भाषामा भन्ने हो भने आज को प्रधानमन्त्री बन्ने, को न्यायाधीश बन्ने भन्ने कुरा चाहिँ त्यही ऐनमा लेखेको थियो भन्न मिल्छ हैन। जङ्गबहादुरको सभा बस्ने मान्छेहरूलाई अहिलेका प्रधानमन्त्रीको, प्रधान न्यायाधीशको नाम त थाहा थिएन, त्यति बेला जन्मिएकै थिएनन्, कसरी थाहा पाउने र। तर कस्तो टाइपका मान्छेहरू चाहिँ प्रधानमन्त्री हुन्छन् त भन्ने कुरा चाहिँ त्यही ऐनमा लेखेको थियो भन्न मिल्छ। किनकि सामन्तवादमा सबभन्दा बढी जमिन जो हुन्छ त्यसैले सबभन्दा बढी प्रगति गर्ने हो हैन। जसले पढ्न पाउँछ त्यसैले प्रगति गर्ने हो, जसले प्रशासनमा जान पाउँछ त्यसैले प्रगति गर्ने हो। त प्रशासनमा जाने, पढ्ने र चाहिँ जमिन राख्ने अधिकार जसलाई दियो त्यसैले त प्रगति गर्छ। अरू कसले गर्छ त भनेपछि त्यो ऐन चाहिँ नेपाली समाजको निर्माणमा एउटा निर्णायक ऐन थियो जसले सारा विभेदहरू चाहिँ व्यवस्थित ढङ्गले ऐनमा नै व्यवस्थित गर्यो। अब त्यहाँबाट त्यस्तो व्यवस्थाको कारणले अगाडि बढेको हुनाले नेपाली समाज कस्तो बन्न पुग्यो त भन्दाखेरि विभेद नै विभेदको समाज बन्न पुग्यो। कोही पनि कोहीसँग समान छैन। प्रत्येक मान्छेसँग तलमाथिको सम्बन्धमा छ, या तल छ या माथि छ। धेरै मान्छेहरूलाई परेको छ कि छुवाछुत भेदभाव भनेको दलितहरू माथि हुन्छ भन्ने परेको छ। यो बिल्कुल सानो बुझाइ मात्रै हो। पानी नै नछुने स्तरसम्म चाहिँ दलितलाई मात्रै हुन्छ। तर हिन्दू समाज र हिन्दूहरूले शासन गरेको समाजमा कोही पनि मान्छे बराबरी हुँदैन। जस्तो भने उपाध्याय ब्राह्मणको घरमा जैसी गयो, कुमाई गयो, उसलाई लाँदैन नि खान ठाउँमा हैन।
परम्परागत भने है अहिले त अर्कै कुरा भयो अहिले त धेरै कुरा परिवर्तन भइसकेका छन् हुँदै पनि होलान् नभएको ठाउँ पनि प्रशस्त छ त्यो अर्कै कुरा भयो उसले चुनावमै लाँदैन झरो छेत्रीको जैसीले पनि चुनावमा लाँदैन हैन अब बिहे गरेको छोरी र नबिहे गरेको छोरीमा फरक छ महिलाहरूलाई त कैयौँ प्रसङ्गमा छुवाछुत नै गरिन्छ हिन्दू समाज हैन भनेपछि यस्तो समाज व्यवस्था बन्न पुग्यो नेपाली समाज कि प्रत्येक मान्छेबाट कि त माथि छ कि त तल छ हैन कोही पनि समान छैन अनि जनजातिहरूले पनि बिस्तारै के सिक्न थाले त भन्दाखेरि हामी अरूभन्दा ठुलो त्योभन्दा सानो पनि सिक्न किन जनजाति समाज भने त समतामा आधारित समाज हो आफ्नै जातिभित्र तलमा थिएन नि त तर गुरुङभित्र 12 जाति सिर्जना नभने मात्रै हो गुरुङभित्र सिर्जना भएको थियो तलमाथिको सम्बन्ध हैन त्यसै गरी लिम्बूले अर्कोलाई नमान्ने अर्कोले अर्कोभन्दा ठुलो ठान्ने यो भावना पनि सिर्जना हुन थाल्यो भनेपछि जङ्गबहादुरको मुलुकी ऐनदेखि मात्रै हेर्यो भने पनि त्योभन्दा अगाडिको हेर्ने भने अझ छलफल गर्नुपर्ने हुन्छ तर त्यो बेलादेखि मात्रै हेर्यो भने पनि नेपाली समाज विभेदमा जकडिएको समाज बन्न पुग्यो हैन अब यो प्रसङ्गमा उठेको हो नेपालमा समावेशिताको कुरा कुन प्रसङ्गमा उठ्यो त भनेर हेर्नु पर्यो नि जङ्गबहादुरको मुलुकी ऐन अथवा नेपालको राज्य सत्ता जस्तो बन्यो त्यो राज्य सत्ताले नेपाली जनतालाई टुक्रा टुक्रा पारेर राजनीतिक अधिकार कसैलाई नदिएर कसैलाई शैक्षिक अधिकार नदिएर कसैलाई आर्थिक अधिकार नदिएर कसैलाई तल कसैलाई माथि कसैलाई माथि पार्दै 100-150 वर्ष आइसकेपछि समाज यस्तो बन्न पुग्यो कि कोही चाहिँ अब मैले एकचोटि 58 सालमा म सप्तरीबाट चाहिँ जनकपुरको यात्रा गर्दै थिएँ एकजना मान्छे बसमा चढ्यो सिट खाली थियो तर ऊ भुइँमा बस्यो सिटमा बस्यो हैन अनि मैले भने सिटमा बस्नुहोस् तर ऊ मानेन अनि कन्डक्टर आयो सबैसँग पैसा उठायो र उसलाई पैसा पनि मागेन यो के भयो मलाई अब त अचम्म भयो हैन रोगी पनि छैन केही पनि छैन मान्छे सिटमा बस्दैन उसँग पैसा पनि माग्दैन ऊ रहेछ हलखोर जातको मान्छे तराईको सबभन्दा पिँधमा परेको हलखोर जातको मान्छे रहेछ र उसँग कन्डक्टरले पैसा पनि माग्दैन र ऊ सिटमा बस्ने आँट पनि गर्दैन मान्छे नै होइन कि कोही त्यहाँ पुग्यो हैन यो चाहिँ जङ्गबहादुरको व्यवस्थापनले कोही त्यहाँ पुग्यो मान्छे नठान्ने ठाउँमा पुग्यो हैन टिकटको पैसै नमाग्ने त्यो अपवादको घटना पनि हुनसक्छ एउटा त्यो अर्को कुरा भयो तर त्यहाँ हैन कोही प्रधानमन्त्री हुने बस्ने नै कस्तो भने सबै जनता छाप्रोमा बसेको बेलामा उनीहरू चाहिँ सिंहदरबारमा बस्ने हैन अहिलेसम्म भव्य छ नि त सिंहदरबार हैन कोही सिंहदरबारमा बस्ने ठाउँ पुग्यो कोही 150 वर्षपछि आउँदाखेरि चाहिँ बसको कन्डक्टरले भाडा पनि नभएन यसको खाडल देखाउनु भनेको यसको खाडल देखाउनलाई कति खाडल भयो त यहाँ तपाईहरु हामी सबैले जीवन स्तर मापन भन्ने हुन्छ नि त सर्वेक्षण भन्ने हुन्छ त्यो हेर्यो भने पनि थाहा पाइन्छ मान्छेको उमेर जात अनुसार उमेर फरक छ हैन नेवार भन्यो भने उसको मासिनिया भित्र पर्यो व्यापार गर्न देशभरि छुट भयो नेवारलाई त छुट भयो नि त भनिसकेपछि उसको जीवन स्तर माथि गयो लिम्बू भन्यो त्योभन्दा 10 स्टेप तल छ हैन अनि त्यसपछि फेरि त्योभन्दा अलिकति तल तामाङ भन्यो त्योभन्दा 25 स्टेप तल हैन अनि पहाडको दलित भन्यो त्योभन्दा 5 अनि मधेसको भने 15 खास लागे उमेरै फरक छ नेपालमा प्रत्येक जातिको उमेर फरक छ र सोझो हेर्नका निम्ति दलितहरूको उमेर अरूको भन्दा 6 वर्ष फरक छ 6 वर्ष पहिले मर्छ त्यो हैन पहिला 10 वर्ष थियो 20 वर्ष अगाडि 10 वर्ष पहिले मर्थ्यो अहिले 6 वर्षमा घट्यो अरूको उमेर नै 6 वर्ष बढी छ भनेपछि यस्तो विभेदपूर्ण समाज भयो भनेपछि नै अनि नेपालमा लोकतान्त्रिक आन्दोलन भने पनि कम्युनिस्ट आन्दोलन भने पनि हैन विभिन्न जनजाति दलित महिला सबैको आन्दोलन भने पनि त्यही विभेदलाई अन्त गर्नका निम्ति उठेका नै हुन् यो कुरा हामी सजिलै बुझ्छौँ र समावेशिताको सिद्धान्तको मुद्दा पनि यही सन्दर्भमा उठायो हो यस्तो विभेदपूर्ण समाजले गर्यो के त भनेदेखि यहाँ हेर्ने दृष्टिकोणहरू अलिकति फरक छ जस्तो कि केही मान्छेलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो समावेशिता समानुपातिकता भन्यो भने चाहिँ यसले समाज बिगार्छ भन्ने भन्छ बिगार्छ यसले भाँड्छ हैन अनि व्यक्तिगतमा कोटा खाइदिन्छ भन्ने हुन्छ नि तर यसलाई उल्टाएर हेर्नुपर्छ उल्टाएर हेर्दाखेरि के देखिन्छ त भने जुन समाजमा 100 वर्षदेखि 6% मान्छेले मात्रै पढ्न पाए
त्यो 6% बाट आएको बौद्धिक मान्छेले बढी सेवा गर्न सक्छ कि 100% मान्छेहरू बौद्धिक भयो भने त्यसबाट छानेर आएको मान्छे सबभन्दा राम्रो हुन्छ त भन्यो भने त 100 जनाबाट छानेको मान्छे राम्रो हुन्छ। 6 जनाबाट राम्रो डाक्टर पढाउनु र 100 जनाबाट चाहिँ डाक्टर पढाउन थाल्दाखेरि त 100 जना बीचबाट नै राम्रो आउने सम्भावना हुन्छ नि। 6 जनाबाट हुन्छ त हुँदैन। त्यसकारण नेपाली समाजमा प्रगतिको दिशामा लान पनि सबभन्दा बर्बाद केले पारे त भन्यो भने जङ्गबहादुरको मुलुकियन अथवा वर्ण व्यवस्था वा जात व्यवस्था जे भने पनि त्यसले चाहिँ निश्चित मान्छेलाई मात्रै पढ्न दिएको छ। त्यसले के गर्छ? न्यायाधीश पनि त्यही हुनु परेको छ, प्रधानमन्त्री पनि त्यही हुनु परेको छ, मन्त्री पनि त्यही हुनु परेको छ, राजदूत पनि त्यही हुनु परेको छ। त्यति 6 जना मान्छेमा कति बुद्धि हुन्छ? सुविधाको कोणबाट मात्रै हेर्ने कुरा भएन नि। र 6 जनाले सुविधा बढी पायो र त्यो ठिकै छ। तर 6 जनाको बुद्धि कति हुन्छ? जबकि 94 जनाले केही पनि गर्न पाएन हैन। तामाङले पनि पढ्न पाएपछि त निस्किँदो रहेछ नि त विद्युत प्राधिकरणमा एउटा तामाङ हैन। सुन्नुहुन्छ नि हैन? त्योभन्दा अगाडि तामाङ थिएन, लोड सेडिङ थियो। एउटा तामाङ फुत त पढेर आइपुग्यो, त्यसले त अलिकति काम गरेर भनेपछि के हो त्यस्तो भयो त भने तामाङ 5% भित्रबाट पनि पढ्न पाएपछि त प्रगति हुँदो रहेछ नि त, हुँदो रहेछ हैन। अब अरू मान्छे मात्रै पढेका थिए, जङ्गबहादुरको मुलुकियनको कुरै गर्दैन थिए। मैले गर्न थालेको, मैले नि पढेँ नि त, मैले पढेँ नि त। त्यसो मैले गर्न थालेँ जङ्गबहादुरको काम, जङ्गबहादुर के गरेर छ भन्ने कुरा भनेपछि यो चाहिँ के हो त भने बहुसङ्ख्यक प्रतिभाहरूलाई चाहिँ अगाडि जानै नदिने हैन। र थोरै मान्छेले सबैतिर काम चलाउनु पर्ने भएपछि समाज नै अगाडि बढ्यो। वास्तवमा नेपालको र भारतको सदाकाल शासनको वरपर रहन पुगेको ब्राह्मण सबभन्दा दुखी हुन पुग्यो, गरिब हुन पुग्यो। किन गरिब भयो त नेपालको ब्राह्मण हैन? हेर्दाखेरि त कतिपय गलत विचार राख्ने सोच राख्ने मान्छेहरूले त हामीले सबै चलाएर आयौँ भनेर फुर्ती पनि गर्छ, गरेर के गर्ने हैन। हिन्दुस्तानको ब्राह्मण र नेपालको ब्राह्मण एकदम गरिब ब्राह्मण हैन। त्यतिकै स्तरको इजरायलको मान्छे कहाँ पुगिसक्यो बुझ्नुहुन्छ नि? त्यतिकै स्तरको नेपाल र भारतको ब्राह्मणको स्तरको, क्षेत्रीको स्तरको इजरायलको मान्छे अब कहाँ पुगिसक्यो प्रगति गरेर। तर नेपालमा पुगेन, भारतमा पुगेन भने किन पुगेन त भनेपछि उसले प्रतिस्पर्धा नै धेरैसँग गर्न परेन। चाहिँ नेपालको 12% पहाडको ब्राह्मण र त्यसको पुरुष 6% त हो नि, 6% र भारतको 5% छ भारतमा ब्राह्मण हैन, 5% हो भनेपछि 2.5% पुरुष हो। त्यसले व्यापक मान्छेहरूसँग प्रतिस्पर्धा गर्ने, व्यापक मान्छेको ज्ञानसँग खेल्ने अवसरै भयो। स्कुल उही मात्रै जान्छ, न्यायाधीश उही मात्रै भयो, कसरी प्रगति हुन्छ त्यसको हैन। अब सामान्य कुरा छ कि जस्तो कि यो सिँगै समाजलाई रोक्यो यसले, अब प्रगति रोक्यो। कसरी रोक्यो भने नेपालमा म सानो उदाहरण राखौँ, 12,000 जोर जुत्ता 58 सालसम्म नेपालमा छालाको जुत्ता उत्पादन हुन्थ्यो। अहिले त अलि बढी हुन्छ, 12,000 जोर 58 सालसम्म छालाको जुत्ता उत्पादन हुन्थ्यो। तर नेपालको खुट्टा कति भन्यो भने 2 करोड 50 लाख थियो त्यति बेला नेपालको खुट्टा त। 2 करोड 50 लाख जोर हो नि त खुट्टा, तर 12 लाख जोर मात्रै जुत्ता किन्छ भन्यो भने बहुसङ्ख्यक किसान र बहुसङ्ख्यक श्रमिकहरूले छालाको जुत्ता लाउन पैसा नै छैन हैन। अब कम्पनी त खोल्यो मनिषा कोइरालाको ससुराले, लेदर विङ्स भन्ने छाला जुत्ताको कारखाना त खोल्नु हो उहाँले हैन, खोल्नु हो नि त, अहिले पनि छ। तर जुत्ता उत्पादन गरी किन्दिने मान्छे छैन। किन किन्दिने मान्छे छैन त भन्दाखेरि पढेर जागिर खाएर पैसा ल्याउँथ्यो, व्यवसाय गर्न पाए पो जागिर खाएर पैसा ल्याउँथ्यो, व्यवसायबाट पैसा ल्याउँथ्यो। बेरोजगार छ, त्यो जुत्ता किन्यो भनेपछि त्यसले असर कसलाई पर्यो त भन्दाखेरि दाहाल थरका मनिषा कोइरालाको ससुरा धेरै पुँजीपति हुन पाएनन् क्या। तराईको मुसहरभन्दा त धनी भए हैन, सामान्य चाहिँ सुदूरपश्चिमको ब्राह्मणभन्दा त धनी भए। तर उनी जो इन्डियाको पुँजीपति स्तरमा, चाइनाको पुँजीपति स्तरमा जो धनी हुनु पर्थ्यो नि, त्यसको निम्ति त नेपालका सारा किसानहरूले छालाको जुत्ता किन्नु पर्यो। छालाको जुत्ता किन्दैन उनी धनी हुने हो, छालाको जुत्ता किन्ने मान्छे नै कम छ। किन छ भने जङ्गबहादुरको मुलुकियनले उसलाई गरिब बनाएको छ।
बुझ्नुहुन्छ हैन? त्यसकारण नेपालको पुँजीपति गरिब पुँजीपति हो। किन पुँजीपतिको पुँजी तब नै बढ्छ जब बहुसंख्यक जनताले उसको उत्पादन किनिदिन्छ। सिटामोल किन्ने हैसियत छैन त के पुँजीपति हुन्छ? त्यो गरिब पुँजीपति हुन्छ। त्यो पुरै टाक्सेको पुँजीपति के त्यो मकैको त्यस्तो बोट जस्तो जसको घोडा चाहिँ लाग्दैन हैन, बढ्न चाहिँ बढे जस्तो गर्छ भनेपछि यसले सिङ्गो समाजलाई अगाडि बढ्न बाधा दियो। यहाँ धेरै मान्छेको सोच्ने तरिका के छ त भन्दाखेरि हैन क्षेत्रीय बाहुनलाई त ठिकै छ नि, यहाँलाई के भन्ने छ नि त, बिल्कुल गलत कुरा हो। नेपालको भारतको क्षेत्रीय ब्राह्मण भनेको असाध्य अभागी, उसले गरेर भए होइन नि, शासकले गरेर भए, जङ्गबहादुरले गरेर भएन हो। त्यो त जङ्गबहादुर भने कुनै जातको कुरा होइन, त्यो त प्राइम मिनिस्टरको कुरा हो, राज्य सत्ताको कुरा हो। त्यो त त्यसले गरेर भए भनेपछि नेपालको क्षेत्रीय ब्राह्मणको पनि विकास रोकियो, ठ्याक्कै रोकियो हैन। अब टिचरले भन्नु न, मावि टिचरमा सबभन्दा बढी पढाउनु त ब्राह्मण छ कि पहिलेदेखि पढाउँदै आएको जस्तो त्यसले त उनीहरूले हो, पढ्न पाएकै उसैले थियो नि त, अरूले रिस गरेर त भएन अहिले त। अब पाएन भने चाहिँ अरूले नि रिस गर्नु पऱ्यो, के गरे अब भन्नु पऱ्यो। अब पहिले त उसले मात्रै पढायो हो नि त, न्यायाधीश उयो मात्रै हुने हो नि, त्यो त नियमै हो नि, उसले गरे होइन, सिस्टमै त्यस्तो हो। तर भइदियो के भने शिक्षकले तलब किन कम पाइरहेछ भन्दाखेरि अभिभावकले पैसा तिर्न सक्दैन। अभिभावकले किन तिर्न सक्दैन त भन्दाखेरि उसको उत्पादन छैन। भनेपछि घाटा कसलाई भयो त? घाटा त टिचरलाई भयो। भनेपछि यो उत्पादनको यो जो चक्र हुन्छ, त्यो चक्रको कारणले गर्दाखेरि सबै मानिस, बहुसंख्यक मानिस चाहिँ गरिब हुनुपर्ने, बहुसंख्यक मान्छे गरिब भएर पिँधमा बस्नुपर्ने भइसकेपछि धनी भएकाहरू पनि यो नेपालको मात्रै धनी हुने भयो के, संसारमा हेर्दा त त्यो पिँधको हुने हैन। यो गम्भीर कुरा छ यो हैन। अब यो दमक मात्रै हेऱ्यो भने त दमकको धनी धनी हुने भयो, तर नेपालभरि हेऱ्यो भने त दमकको धनी धनी हुँदैन नि, त्यो त दुखी हुन्छ हैन। अब के सबभन्दा पहिले सबभन्दा पछि पुछारमा बसेर कम्प्युटर किन्यो नि त नेपालको ब्राह्मणले, लाजको मर्नु हैन। शासन गरेको हो गरे हैन, तर कम्प्युटर चाहिँ त्यो अमेरिकाको मान्छेले कहिले चलाइसक्यो हैन, जर्मनीको मान्छेले कहिले चलाइसक्यो, ऊ चाहिँ पछि गएर त्यो म्याकिन्टोस आएपछि थोरै पैसामा किन्नु पर्ने भयो नि त। त्यसले जो अमेरिका जाँदाखेरि चाहिँ मैले के नै गरेँ भन्ने भयो यहाँको क्षेत्र, जब उसले अमेरिका बनाइसक्यो के पहिले, मान्छे त उस्तै हो नि। भनेपछि हाम्रो सिङ्गो समाजको गति नै अवरुद्ध भयो यो व्यवस्थाले, यो उत्पीडनले। यो चाहिँ मुख्य कुरा हो, यो चाहिँ मुख्य कुरा हो। जति धेरै प्रतिस्पर्धा, जति धेरै अवसर सबै मान्छेको निम्ति हुन्छ, त्यहाँबाट नै प्रतिभाहरू सबभन्दा बढी जन्मिने हो हैन, सबभन्दा बढी। अब प्रतिस्पर्धा छैन, आफ्नो क्षमता प्रदर्शन गर्नलाई उसँग लड्नुपर्ने नै छैन भने त एक्लै मान्छे बक्सिङ रिङमा गएपछि त त्यो सधैँ जित्छ नि, जित्नु त जित्छ, त्यो कहिले पनि जित्दैन हैन। बक्सिङ रिङमा एक्लै गएर लडाइ छ, तर एक्लै लड्या छ, कोसँग लड्ने भएपछि त ऊ सधैँ पहिला हुन्छ, सधैँ ऊ विजयी त हुन्छ, तर कहिले पनि ऊ विजयी हुँदैन। भने जस्तै नेपाली समाज यस्तो भइदियो कि केही मान्छेहरूलाई रिङमा एक्लै छोडिदिएको छ, ऊ न्यायाधीश पनि भइराखेको छ, सेनापति पनि भइराखेको छ, प्रधानमन्त्री पनि भइराखेको छ, तर दुनियाँको रङ्गमञ्चमा हेऱ्यो भने ऊ यस्तो पुछारमा छ, यस्तो पुछारमा छ कि विदेशीलाई देख्ने बित्तिकै हात जोड्नुपर्ने ठाउँ छ। नेपालको प्रधानमन्त्री प्रत्येक विदेशीलाई देख्दाखेरि किन हात जोड्छ त भन्दाखेरि त्यो गरिब छ, गरिब छ नि। तराईको मुसरको कोणबाट हेर्दाखेरि त प्रधानमन्त्री भयानक छ, त्यस्तो कोट लाउँछ हैन, गाडी त्यस्तो चढ्छ, बालुवाटारको घर त्यस्तो छ भने शानदार हुन्छ। तर जब त इन्डियाबाट एउटा सानो विदेश मन्त्री आउँछ नि गरिहाल्छ क्या। भनेपछि यो के भएको त, यो के भएको त भन्दाखेरि यो समाजको सिस्टम, विभेदकारी सिस्टमले प्रत्येक मान्छेलाई टुक्रा टुक्रा पारेर गरिबीमा धकेलिदियो। धरानमा एउटा घर बनाउनलाई हैन, एउटा लिम्बूले एउटा राईले सिङ्गो आफ्नो वैंश विदेशीहरूको निम्ति रगत बगाउनु पर्ने, र त्यहाँबाट फर्केर आएको कुराले के हुने त भन्दाखेरि बुढेसकालमा हप्तामा 2-4 वटा बियर खाने हैन, लाहुरका कथा सुनाउने र एउटा घर बनाउने, अनि छोराको छोरीको दन्दनाएर बिहे गरिदिने। बाहेक के भयो त सिङ्गो पुस्ता के, त्यसले धेरै काम गर्न सक्थ्यो नि, त्यो वैंश पुरै सिद्धाउने मान्छे त्यो धेरै काम गर्न सक्थ्यो। भनेपछि यो चिजलाई बुझेर नै द्वन्द्वहरू जन्मिएको हो नेपालमा, र समावेशिताको मुद्दा यहाँबाट आएको।
अब समावेशिताको मुद्दा चाहिँ संसारमा कहिले आयो त भन्दाखेरि पहिला के भनिन्थ्यो त भने मेरो विचारको प्रतिनिधित्व अर्कोले गरिदिए पनि हुन्छ, मेरो विचारको चाहिँ गरिदिनु पर्यो भन्ने थियो। यो 1950 सम्मको कुरा थियो। तर 1950 पछि नयाँ विचार फेरि संसारमा आयो। त्यो के त भने व्यक्ति सरकारवाला व्यक्ति आफै पनि नीति बनाउने ठाउँमा पुग्नुपर्छ, समावेशी हुनुपर्छ, अर्काले विचार बोल्दै मात्रै हुँदैन भन्ने आयो। त्यसपछि फर्दर अहिले के आयो त भन्दाखेरि व्यक्ति समावेश भएर मात्रै हुँदैन, उसको विचार यथेष्ट रूपमा राख्न सक्ने गरी समानुपातिक ढङ्गले मान्छे पुग्नुपर्छ ठाउँमा भन्ने पो कुरा राख्छ त भन्ने। अब यो विचार आइसकेपछि नेपालमा पनि यो कुरा आयो। अब नेपालमा आइसकेपछि अहिले समावेशिताको विषय कस्तो छ त नेपालमा भने त्यहाँ अलिकति चर्चा गर होइन। त्यो संविधान बनाउने बेलामा त्यसको सबभन्दा बढी बहस भयो, सबभन्दा बढी अहिले संविधान बन्यो, त्यो लागू पनि एक तरहले भयो। 3 तहको चुनाव भएपछि एक लागू भयो। लागू भएर हेर्दाखेरि चाहिँ कस्तो चित्र देख्यो भने अब समावेशिताको मुद्दा वा समानुपातिकताको मुद्दा भनेको चाहिँ विभेदमा परेर 200, 300, 100 वर्षदेखि पिँधमा पर्या हुनाले उसलाई अरू सरहको बनाउनका निम्ति अतिरिक्त सुविधा दिने भने हो। सरल कुरा नि त हैन। जस्तो घरमा बुढाबुढीहरू एकदम अशक्त भए भने हैन, घरमा मासु खाने परिवार रहेछ भने मासु ल्याइसकेपछि त्यो बुढाले चपाउन सक्छ कि सक्दैन भनेर पहिला उसलाई छुट्याउने हो, गल्ने गरी पकाउनु पर्यो नि हैन। त्यो हो नि त विशेष अधिकार भने हैन। बच्चा घरमा छ तर पिरो खान सक्दैन भने उसलाई पिरो नहालिकन पहिले झिक्दिने, यो हो विशेष अधिकार भने। किनकि उसलाई हुर्किनका निम्ति वातावरण दिने भने हो। भनेपछि समावेशिता वा समानुपातिक प्रतिनिधित्वको मूल थ्योरी अथवा त्यसको प्रिन्सिपल जे भने चाहिँ के हो त भने समाजमा समाजकै कारणले, राजनीतिको कारणले 100औं वर्षदेखि पछि परेको मान्छेलाई अगाडि ल्याउनु छ भने बराबर अधिकार दिएर हुँदैन। एउटा 5 वर्षको मान्छे छ, एउटा 15 वर्षको मान्छे छ, अनि ग्लोभ लगाइदिएर बक्सिङ रिङमा हुल्दियो भने हुन्छ के त भने 5 वर्षको मान्छे मारिने खतरा हुन्छ। त्यसलाई बराबर अधिकार दिएको छ। 5 वर्षकोलाई नि 15 वर्षकोलाई नि समान अधिकार भन्यो भने चाहिँ एउटालाई मार्ने अधिकार दिया हुन्छ, अर्कोलाई मर्न पर्ने अधिकार दिया हुन्छ। त्यसकारण असमान समाजमा समान अधिकार भन्ने हुँदैन। एकजनाले दिनदिनै 1 मानाको भात खान्छ, उसलाई त्यति नभई पुग्दैन, अर्को मान्छेले 1/4 खान्छ भने बराबर अधिकार दिने भनेर 1/4 दिन मिल्दैन। दिएपछि त त्यो 1 मानाको खाने त मरिहाल्छ नि त, उसलाई चाहिने 1 मानाको छ। त्यसैगरी 1/4 खानले नि तैँले 1 मानै खानुपर्छ भने कोचाइदिन मिल्दैन। समान अधिकार भन्ने जो सिद्धान्त छ त्यो समानहरूको बीचमा समान अधिकार ठिक छ, असमानहरूको बीचमा असमान अधिकार मात्रै समान हुन्छ भने हो। अब महिलाहरू, नेपालका महिलाहरू त कहिलेदेखि पछि परे त भन्यो भने जनजाति महिलाहरू अलिकति सांस्कृतिक स्वतन्त्रता चाहिँ थियो, तर आर्थिक अधिकार त जनजातिमा पुरुषमै सर्या, पाछा त पुरुषमै छ नि त हैन। अब महिलामा त छैन, पाछा भनेको गोत्रतन्त्र के पुरुषमै हो, बाउकै नामबाट पितृसत्ता नै हो। त्यो त्यसै सांस्कृतिक अधिकार चाहिँ बोल्ने, हाँस्ने, नाच्ने हैन, अलिअलि प्रेम पनि गर्ने अधिकार चाहिँ जनजातिमा अरूभन्दा अलि बढी हो। नत्र आर्थिक अधिकार त पुरुषमै केन्द्रित भइसकेको अवस्था थियो। यसरी हेर्ने हो भने महिलाहरूको चाहिँ उत्पीडन करिबन 8000 वर्षको छ। यस्तो उत्पीडनकारी समाज बनेको कतै ढिलो बन्यो होला, कतै चाँडो बन्यो होला, तर सुरु भएको हिसाब गर्दै जाँदा चाहिँ 8000 वर्षदेखि महिलाहरू पुरुषहरूको उत्पीडनमा छन्। अब त्यो महिला र पुरुषलाई बराबर अधिकार दियो भने के हुन्छ त? एउटा 8000 वर्षदेखि पछाडि पारेको छ, प्रत्येक घरभित्र उत्पीडन छ हैन। र सबभन्दा मायालु आमा र बाउ जो छन् त्यसले उत्पीडन गरेर सिकाउँछन् महिलालाई हैन। उस्तै उमेरका भाइ बहिनी छन्, दिदी भाइ छन् वा दाजु बहिनी छन् भने दाजुलाई के सिकाउँछन् त आमाले भने तेरो लुगा फोहोर भएछ बहिनीलाई दिए धुनलाई, के धुनलाई। दाइ छ भने पनि दिए बहिनीलाई, कि त्यो महिला हो त्यसले धुनु पर्यो हैन। अब दुश्मनले भने त एउटा कुरा हुन्थ्यो, सबभन्दा प्रिय आमाले भने हेर्नुहोस्, त्यसै आमाले बाउले माया गरिकन महिला बनाउँछ। यहाँ त महिला जन्मिने होइन नि, महिला त बनाउने हो। प्राकृतिक महिला जन्मिने हो, सामाजिक महिला त बनाउने हो
पुरुष पनि सामाजिक पुरुष बनाउने हो हैन। एउटालाई फुटबल खेल्न पठाउने, एउटालाई कोरीबाटी गर्न सिकाउने छ नि त। एउटीलाई वाह क्या राम्री जन्मिछ भन्ने, एउटाले क्या तगडा रहेछ, बलियो रहेछ यो त भन्दा भन्दै एउटा चाहिँ साँडै जस्तो भएर निस्किन्छ पुरुष हैन। अर्की महिला चाहिँ सीता जस्ती भएर निस्किन्छ हैन। अनि कसरी म राम्री बन्ने, अब आमाले राम्री बन भनेको छ भन्ने हुन्छ। यो त यस्तो नै हो, यो त यो शास्त्र त भनिसकेपछि यसरी महिला र पुरुषको बीचमा जुन स्तरको खाडल छ त्यो 1 वर्षको होइन, त्यो 8000 वर्षको छ। 8000 वर्षको फरकको खाडल रहेको महिला र पुरुषलाई तपाईले महिलाहरूलाई अतिरिक्त अधिकार दिनु भएन भने त्यो पुरुष सर कसरी आउँछ? त्यो कसरी आउँछ त? त्यो त असम्भव कुरा हो। मैले अस्ति अघि भने नि, अब बसमा टिकटको पैसा पनि नलिने मान्छे छ एउटा प्रधानमन्त्री छ के, अब त्यसलाई बराबर अधिकार दियो भने के हुन्छ त? त्यसले एकदम धेरै प्रगति गर्यो भने सिटमा बस्छ, सिटमा बस्छ के, धेरै ठुलो प्रगति गर्यो भने त्यसले सिटमा सम्म बस्छ। अब प्रधानमन्त्री चाहिँ अर्कै हुन्छ। अनि अर्को तर्क के छ त भने, अब तर्कहरुमा जान्छु कि केही मान्छेले के भन्छ भने कहाँ हिजो पो त्यस्तो थियो त, अब त त्यस्तो छैन नि, अब त सबै कुरा मेटिसक्यो, अब सबै कुरा चाहिँ बराबर जस्तो भइसक्यो, ऊ पनि पढिरहेछ ऊ पनि पढिरहेछ, के फरक परेछ र भन्ने एउटा तर्क हुन्छ। तर यथार्थ त्यस्तो होइन। यथार्थ के हो त भने हिजो चाहिँ जति खाडल थियो त्यो भन्दा आज 1000 गुणा भन्दा बढी बढेको हो। जस्तो कि पहिलो पल्ट नेपालमा एसएलसी दिने बेलामा, नेपालमा पहिलो पल्ट एसएलसी परीक्षा जो इन्डियाको एकाडेमीबाट दिएको थियो, दिँदाखेरि नेवार र पहाडिया ब्राह्मणहरूका बाट जन्मिएका विद्यार्थीहरू 6-7 जनाले दिएका थिए हेर्नुस् है। भनेपछि त्यति बेला एउटा लिम्बू र नेवार र चाहिँ ब्राह्मण बीचको खाडल कति थियो त भन्दाखेरि 7 खाडल थियो। उनीहरू 7 जना थिए, लिम्बू 1 जना पनि थियो एसएलसी गा हो। खाडल 7। तराईको डोम र ब्राह्मण र नेवारको बीचमा कति खाडल थियो भने डोम 1 जना पनि एसएलसी गरेका थिएन, त्यहाँ 7 जना गरे, 7 खाडल थियो। यही हो नि। अब अहिले अब हिसाब गर्नुस् है, अहिले आएर हिसाब गर्यो भने के भयो त भने नेवार ब्राह्मण तराईको कायस्थ हैन टाइपका मान्छेहरू चाहिँ डाक्टरै 1000-2000 भइसके, पाइलटै भइसके, लाखौंको संख्यामा चाहिँ एसएलसी पास गरिसके। डोमको संख्या चाहिँ तपाई दर्जन पुगेको छैन। भनेपछि हिजो 7 फरक थियो भने आज 1 लाख फरक हो। हेर्नुस् है कुरा डर लाग्दो। यो सोच्यो भने त काटमार चल्छ। यो त धेरै कुरा भन्नु नि हुँदैन, मिलाइ भन्नु पर्छ। यो त धेरै डर लाग्दो कुरा छ हैन। हिजो 7 फरक आज 1 लाख फरक हो। कतिपय मामलामा त 2 लाख फरक हो। कसैले चाहिँ बैंक खातै खोलेको छैन, कसैको विदेशी बैंकमा सबै खाता भइसक्यो हैन। यो विदेश गएर आउनेहरूको बारेमा यस्तो हुन्छ के, जस्तै गुल्मीतिर, माथि डोल्पातिर, अनि यता टाप्लेजुङतिर हैन का मान्छे चाहिँ कतार जान्छन्, मलेसिया जान्छन्, अनि त्यहाँबाट चाहिँ अब 2-4 लाख पैसा कमाएर त आउने भयो। आइसकेपछि उसको तिर्सना के हुँदो रहेछ भन्ने नि, पहिला जसको जमिनमा जोत्न गएको थियो नि त्यो जमिन किन्न पायो भने त भन्ने हुन्छ नि हैन। अनि गुल्मीको जमिनवाला मान्छेसँग गएर ड्याम्मै 2 वर्ष कमाएर ल्याएको पैसाले हैन 2 रोपनी जमिन बारी किनिहाल्छ। अनि त्यो गुल्मीको पहिलादेखि बाजेको पुस्तादेखि जमिन थियो नि उसको, त्यो पैसा ल्याएर उसले बुटोलमा ड्याम्म घर किन्छ क्या उसले। ऊ गुल्मीमा छ, ऊ बुटोल आइसक्यो। त्यो गुल्मीको बुटोल आउँदैछ, ऊ अमिर पुगिसक्यो हो। फासला के फासला, यो सामान्य फासला होइन। त्यसकारणले गर्दाखेरि यो फासलालाई मेट्ने हो भने वैज्ञानिक उपाय के छ भने तल परेको पछाडी पारिएको राज्य सत्ताले योजनाबद्ध रूपमा ऐन बनाएर दमन गरिएकाहरूलाई उनीहरूलाई अतिरिक्त अधिकार दियो भने मात्रै उनीहरू क्रमशः केही वर्षमा अगाडि आउने सम्भावना हुन्छ। अर्को त केही उपाय नै छैन। अर्को के उपाय हो? अब व्यक्ति तानेर पैसा बाँड्ने कुरा भएन, बाँडेर हल्लाउने कुरा पनि भएन। अब शिक्षा दिनु परेको छ, अब पैसा दिनु हुँदैन हैन। भनेपछि शिक्षा दिनु त शिक्षामा आउने अवसर हुनु पर्यो उसलाई। भनेपछि हरेक क्षेत्रमा चाहिँ वैज्ञानिक विधिद्वारा उसलाई अगाडि ल्याउने। त्यो अगाडि ल्यायो भने के हुने भयो त भन्दाखेरि नेपालको सबै उत्पीडित समुदायको मान्छेहरू चाहिँ शिक्षित र
र अलिकति सम्पन्न भयो भने के हुने भयो त भन्यो भने सबैको प्रगति ग्यारेन्टी हुने, सबैको प्रगति। हिजोदेखि जङ्गबहादुरको खलगले पनि बढी पैसा कमाउनु पाउने भयो हैन, पाउने भयो नि त। उसँग व्यापार गर्ने अधिकार छ भने उसले धेरै सामान्य व्यक्ति पाउने हो, अर्कोको पनि प्रगति हुने। यसकारणले समावेशिताको नीति भने चाहिँ विभेदमा आधारित होइन। अब एउटा प्रश्न चाहिँ उठ्ने गर्छ जहिले पनि, त्यो के त भने होइन यो आरक्षण यस्तो उस्तो भन्दा त यसले त कमसल विद्यार्थी ल्याउने भयो, कमसल मान्छे ल्याउने भयो हैन। क्षमताहीन धेरै नम्बर ल्याएकोले चाहिँ डाक्टर पढ्न नपाउने, तर थोरै नम्बर ल्याएकोले पाउनु पर्ने भयो, हो कि त कमसल मान्छे जन्मिने भए भन्ने एउटा तर्क हो। एउटा तर्क यो भने चाहिँ कस्तो हो भने नि, यो भने चाहिँ कस्तो हो त भने मानव विकासको प्रक्रियालाई ठिक ढङ्गले नबुझेको। जस्तो कि राजा महेन्द्रले एकचोटि चाहिँ तामाङहरूलाई के भनेछन् भने तिमीहरूले चाहिँ एउटा रापस पठाइदेऊ, रापस भने राष्ट्रिय पञ्चायत सदस्य सांसद पठाइदेऊ, म नियुक्त गरिदिन्छु भनेर तामाङहरूलाई भनेछन्। कहिले सरकार सिंहदरबारभित्र नफस्या तामाङलाई कस्तो आफत पर्यो, धेरै ठुलो आफत हो नि। त्यसपछि तामाङका विभिन्न थुमहरू जम्मा भए, थुम भनेको बस्ती जम्मा भएर सल्लाह हो, अब के गर्ने। अब राजाले त अब दसैँ नमानेर त काटिदिएको छ हैन, तामाङहरूले दसैँ नमान्दा त कोही मान्छेलाई काटेको छ, झुन्डाएर मारेको छ भनेपछि अब त्यो राजाले पठायो भने अब के गर्ने, को जाने, को पनि जाने, कसलाई आँट छैन। सांसद बन्ने भनेको सुविधा भने त थाहै छैन, त्यहाँ जाने आँटै छैन भनेपछि अनि सल्लाह के गरेछन् भने तामाङभित्रको एउटा जल्दो बल्दो युवा, दिनदिनै झगडा गर्ने युवा हैन, जति कुटै खाए पनि नगल्ने खालको युवालाई के भनेछन् भने उनीहरूले चाहिँ ल अब तै होस्, जति कुटे नि तैँले खप्न सक्छस् हैन। अब राजाले कुटे हामी त सक्दैनौँ हैन, अब तै जा भनेपछि अब आफत पर्यो बलियोलाई। अब बलियो भनेको छ नजाम्ने कसरी भनेर ऊ गयो, रापस भयो, राष्ट्रिय पञ्चायत सदस्य भयो, 5 वर्ष खायो। खाइसकेपछि अर्कोचोटि पनि कोही जाने, को जाने भनेर सल्लाह गर्दा होइन मै जान्छु भन्छ अरे के। त्यो पहिला जाने भन्छ मै जान्छु नि। अब उसले त बुझ्यो त्यहाँ गएपछि त कुट्न लया त होइन, त्यहाँ त ढाका टोपी लगाइदिएर मजाले पैसा दिन लया, त्यो कुरा उसले बुझ्यो। भने मैले भन्नु खोजेको कुरा के हो त भने तपाईँले एउटा मुसहरलाई डाक्टर बन्नका निम्ति अवसर दिनुहुन्न भने ऊ भित्रको प्रतिभाले चाहिँ समाजको सेवा गर्न सिक्छ कहिले, कहिले सिक्छ, कहिले पनि सिक्दैन, सम्भवै छैन नि। अवसर तपाईँ कसले सिक्ने हैन। जस्तो कि महिलाहरूलाई अनिवार्य रूपमा ओडामा निर्वाचन गर्ने भन्ने आजभन्दा 20 वर्ष अगाडि कसैले कल्पना गर्थ्यो त, गर्दैन थियो नि। अधिकांश मान्छेलाई दलितका बुहारीहरूको नामै थाहा हुँदैन, रामेकी स्वास्नी, श्यामेकी आमा, त्यसको नाम कहाँ थियो। अब संविधानमा एकजना महिला चाहिँ हुनुपर्छ भनेर लेखिदिएपछि राजनीतिक पार्टीका ठुल्ठुला मान्छे होइन त्यसको नाम के हो भनेर हिँडे। अब नाम त श्यामेकी स्वास्नी लेख्न मिलेन नि, त्यहाँ त साँच्चै नाम लेख्न पर्यो त्यो निर्वाचनको पत्रमा, के नामै लेख्नु पर्यो नि त्यहाँ त जे नाम भए पनि। भनेपछि भन्नु खोजेको कुरा के हो त भने यो आरक्षण वा समावेशिताले चाहिँ गुणस्तर घट्छ भन्ने कुरा होइन, दबेर बसेको प्रतिभा चाहिँ वाट्ट बाहिर आउने अवसर हो त्यो। र यसलाई उल्टाएर भनौँ, सधैँभरि पढ्न पाएका, सधैँभरि राम्रो गर्न पाएका समुदायबाट गएका मान्छेहरू चाहिँ साँच्चै असल हुँदा रहेछन् त, त्यहाँ पनि खराब र असल दुइटै हुँदो रहेछ हैन। कोही न्यायाधीश असाध्य ब्राह्मणबाट आएका छन्, असाध्य राम्रा छन्, कोही न्यायाधीश चाहिँ भ्रष्टाचारी लुट भएर निस्किया छन् हैन, एकदम क्वालिफाइड भएर आएको, फ्री कम्पिटिसन गरेर आएको, आएर के गर्ने भ्रष्टाचार गरेको हैन। अब प्रधानमन्त्री पनि त्यही हो, देशभित्रको राष्ट्रघात गर्ने कुरा पनि त्यही छ। भनेपछि कुनै जाति विशेषले कम्पिटिसन गरेर आउने बित्तिकै त्यो चाहिँ एकदम अब्बल आउने, कोही अलिकति थोरै कम्पिटिसन आफ्नो समुदायको बिचमा मात्रै कम्पिटिसन गरेर आउँदाखेरि चाहिँ त्यो एकदम कमजोर हुने भन्ने जो सिद्धान्त बनाउन खोजिन्छ त्यो बिल्कुल गलत होइन, त्यो हुनै सक्दैन त्यो। तेस्रो कुरा चाहिँ यसले चाहिँ प्रतिभावान विद्यार्थीहरूलाई हेर्नुहोस् है, प्रतिभावान विद्यार्थीहरूलाई चाहिँ तल पार्छ र कौशल विद्यार्थीहरूलाई मात्रै अवसर दिन्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त भने चाहिँ के हो त भने कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँ संयुक्त परिवारमा जब हुनुहुन्छ नि, पहिला हुन्थ्यो नि संयुक्त परिवार, 3 भाइ एकै ठाउँमा हैन, सबै संयुक्त परिवारमा हुन्जेल चाहिँ के हुन्छ त भने तपाईँले सम्पूर्ण प्रतिभा देखाएको हुँदैन,
जब भिन्दै बस्छ नि मान्छे, एउटा भाइ छुट्टिन्छ नि, पहिला दाल बाक्लो दाल खान छुटेको भन्ने चलन थियो नि, किनकि त्यो धेरै परिवारमा पातलो दाल खाँदा दिक्क भएको हुन्छ क्या। त्यो धेरैलाई त पानी थप्नु पऱ्यो नि धेरै। अब त्यो एउटा परिवार मात्रै भएपछि अलिकति बाक्लो खाने रहर हुन्छ भने जस्तो त्यो छुट्टिएको वर्ष चाहिँ त्यसले यति शानदार ढङ्गले मेहनत गर्छ कि एक टुक्रा जमिन होइन। यो भएको के त भने जस्तो यो तोकेर भनौँ, अन्यथा नसोच्नु होला, तोकेर भनौँ जस्तो कि राई लिम्बू सुनुवार गुरुङ र मगरलाई चाहिँ भारतीय सेनामा जाने अधिकार भयो सुरुमा के, अहिले जो जाने भयो। अनि त्यहाँ चाहिँ एउटा दलित पनि लान लायो भनेदेखि उसलाई रिस उठ्ने भयो, मेरो भाग खाइदिन आयो भनेर। किन भाग खाइदिन आयो भने उसलाई पर्छ त भने उसले त्योभन्दा अर्को राम्रो काममा म जान सक्छु भनेर सोचेको छैन। हेर्नुहोस् है, जब राई लिम्बूले चाहिँ यो सेनामा बस्ने भन्दा म कम्प्युटर इन्जिनियरिङमा गएर प्रगति गर्छु नि त, यो चाहिँ यसले खाओस् के फरक पर्छ भनेर सोध्न थाल्यो भने फरक पर्छ। भारतमा कतिपय आरक्षणको विरुद्ध आफ्नो दावा पनि गरे नि विद्यार्थीहरूले, एक दुईजनाले। त्यो किन भएको त भन्दाखेरि यो कोटामा चाहिँ केही कोटा मलाई घट्छ भने पनि मैले त 200 वर्षदेखि मेरो समुदायले यो खाइसक्यो, अब चाहिँ मैले योभन्दा ठुलो प्रगति गर्ने क्षेत्रमा कम्पिटिसन गर्न जान्छु भनेर सोच्यो भने त्यो चिन्तै हुँदैन। भएको यति एकडाल हो, यो एकडाल अर्कोले खाइदेला मात्रै भनेर सोच्यो भने पर्दैन। समस्या यो होइन। नेपालको ब्राह्मण र क्षेत्री भनेको लामो समयदेखि अलिकति सुविधा अलिकति शासन गर्न पाएको हुनाले त्यसबाट विकसित भएको प्रतिभाहरूले के सोच्नुपर्ने हुन्छ त भने हाम्रो पुर्खाको चाहिँ राज्य व्यवस्थाको कारणले अरू तल परेछन् होइन, उनीहरूलाई अगाडि ल्याउनका निम्ति विशेष अधिकार गर्नै पर्छ र हामी चाहिँ पहिलादेखि अझ अगाडि बढेको हुनाले हामीले अझ नयाँ नयाँ क्षेत्र पलाउनु पर्छ भनेर सोच्नुपर्छ। त्यो सोच्यो भनेदेखि चाहिँ चिन्ता हुँदैन। अब मसँग चाहिँ 200 रुपियाँ मात्रै सधैँ हुन्छ भन्यो भनेदेखि त त्यो 200 रुपियाँमा आयो भने मलाई चिन्ता लाग्छ। मैले 200 को सट्टा भोलि चाहिँ 1000 कमाउँछु भने त्यो 200 मलाई सही दिन मन लाग्छ हैन। कुवाको भ्याकुतो भन्छ नि, कुवाको भ्याकुतोले संसार त्यसैलाई ठान्यो भनेदेखि चाहिँ त्यो त्यहाँ सर्प आयो भने त्यसलाई डर लाग्छ, खाइदिन्छ भनेर होइन, वा केही हुन्छ भनेर। तर यो कुवा भन्दा बाहिर पनि संसार छ भनेर त्यो भ्याकुतोले सोच्यो भने चाहिँ सर्प आएर उसलाई केही डर लाग्दैन। हाम्रो चिन्तनको शैलीमा बिगार, हाम्रो चिन्तन शैली यस्तो बिगार दिएको छ कि बनी बनाऊ ढङ्गले हाम्रो जिन्दगी चल्नुपर्छ भन्छ। त्यो त्यसरी होइन, प्रगति हुँदैन त्यसरी। त्यसले प्रतिभाहरू आउँदैनन् भन्ने पनि होइन, प्रतिभा पनि आउँछ। तर अब नेपालमा चाहिँ समावेशितामाथि चाहिँ एक प्रकारको बलात्कार सुरु भयो। अब यो चाहिँ फेरि अर्को प्रसङ्ग हो, समावेशिता किन चाहिन्छ वा समानुपातिकता किन चाहिन्छ भन्ने कुरा योजनाबद्ध रूपमा पछाडि पारेकाहरूलाई अगाडि ल्याउन चाहिन्छ। यो अनिवार्य छ, यो उपाय नै छैन, अर्को केही विकल्पै छैन। त्यसो हो भने मात्रै सिङ्गो सोसाइटी अगाडि जान्छ, सिङ्गो समाज अगाडि जान्छ, न त जाँदैन। मैले अघि नै भन्ने मनिषा कोइरालाको ससुराको जुत्ता किन बिग्दैनदेखि लिएर मैले सबै कुरा भने, मोटामोटी भने। अब नेपालमा चाहिँ त्यसरी गर्ने भन्दै अब कस्तो विकृति भयो त भने संविधान बन्ने टाइम भयो, एउटा सिद्धान्तमा त्यहाँ विकृति आयो। समानुपातिक प्रतिनिधित्व भनेको त्यहाँ एउटा छ्वास्स अर्को शब्द घुसाइयो। के घुसाइयो भने समावेशी समानुपातिक भन्ने बनाइदियो। अब समावेशी भनेको एक दुईजना घुसाइदिए हुन्छ भने हो, समावेश गर्ने भने त हो नि। 5 जना मञ्चमा बसेका छन् भने 1 जना महिला टक्कर जोड दिने के समावेश भयो। समानुपातिक भने चाहिँ उसको जनसङ्ख्या जति छ त्यो आधारमा प्रतिनिधित्व भने हो, त्यो त फरक कुरा हो। त्यसमा समानुपातिकलाई गडबड गर्नका निम्ति त्यहाँ एउटा शब्द घुसाइयो समावेशी। समावेशी समानुपातिक भनेपछि के हो त भनेपछि 275 जना केन्द्रीय संसदमा चुन्ने, तर 110 जना चाहिँ समानुपातिक बनाउने, 165 खुला चुनिदिने भन्ने भयो। शब्द छ समानुपातिक, तर पुरै होलमा हेर्दाखेरि यति हुन्छ हेर्नुहोस् भनेपछि समानुपातिक र समावेशीको सिद्धान्तलाई गज्याङ पार्ने काम संविधानमा सुरु भयो। र अब त्यो लागू हुने बेलामा आउँदा कस्तो आयो त हेर्नुहोस् चित्र। अब लागू हो नि त, अब त 3 तहको चुनाव भयो। 3 तहको चुनाव हुँदाखेरि चाहिँ महिलाहरूलाई के गरियो त भनेर हेर्ने भने महिलाहरू जम्मा 3वटा ठुला पार्टी मिलेर 165 जना उम्मेदवार खुलातर्फ दिँदाखेरि
6 जना भन्दा बढी दिएन हैन 6 जना के 6 जना 165 मा 33% भन्नु कति हुन्थ्यो त त्यो त कम्ती 40-45 जना हुन्थ्यो 6 जना उम्मेदवार दिए पहिला के तर्क गर्थे त दलित कति जना दिए भन्दाखेरि जब 2 जना 165 हैन अब पहिला तर्क के गर्थे पार्टीहरुले भन्दाखेरि महिला दलित जनजातिहरु उठायो भने भोट हाल्दैनन् के मान्छेले भोटै दिँदैन अनि पार्टी हार्छ नि त हैन त्यसकारणले मिल्दैन के भन्थे सबैले हो क्यारे भनेर पत्याउँथे महिलाले पनि अरूले पनि अहिले त केही दुईटा पार्टी त गज्याङ्ग मिल्या थियो नि त ठुला दुईटा पार्टी त मिल्या थियो हार्ने त सम्भावना थिएन नि हार्ने सम्भावना नभए बेला झन् महिलाको स्वाटै घटाएर 6 जना भनेपछि यो त हार्छन् भनेर नदिया त होइन रहेछ नि त होइन रहेछ हार्छन् भने त नदिनको निम्ति भनेर छ अहिले पक्का जित्ने बेला त झन् दिनुपर्ने त्यो त झन् भएन भनेपछि यो एउटा पार्टीको कुरा छैन मेरो कुरा एउटा पार्टीलाई भन्ने कुरा छैन कि सिङ्गो नेपालको राजनीतिक चेतना के यो एउटा दुईटा पार्टीको कुरा होइन सिङ्गो नेपालको राजनीतिक चेतना चाहिँ कहाँ पुगेछ त भने पितृ सत्तावादबाट ग्रसित छ जताडा हुन्छ पुरुष यताडा हुन्छ कि उताडा हुन्छ कि महिलाले 1-2 जना फ्याक्ट देखाइदिएर पुरुष यो पितृ सत्तावादको कुरा पितृ सत्तावादबाट नेपाली राजनीति ग्रस्त भयो त्यसैगरी जात प्रथाबाट पनि नेपाली राजनीति ग्रस्त भयो भनेपछि अब त खुलातर्फ चाहिँ कोही पनि नउठाइदिएपछि त अब के हुने भयो त भने 40% त समानुपातिकतिर राखेको छ अब 40% बाट अब महिला भर्न परेन त अब 33% पुर्याउनु महिला भर्दियो अब महिला किन भर्या त त्यो हेर्नुस् है हेर्दाखेरि केही पनि होइन जस्तो छ यसको गम्भीर अर्थ छ समानुपातिकबाट महिला भरेपछि चाहिँ त्यो खुला जितेर आउने पुरुषलाई अर्कोचोटि पनि सेक्योर हुन्छ किनकि समानुपातिकबाट आएको मान्छेलाई सांसद विकास कोष चाहिँ दिँदैनन् 10-12 लाख रुपैयाँ त दिन्छन् खुलाबाट जितेर आएकोलाई 3 करोड 4 करोड दिन्छन् पछि पुँजीवादी राजनीतिमा त जसले पैसा धेरै खर्च गर्यो त्यसैको चुनाव क्षेत्र बन्ने हो अनि खुला जितेर आएको पुरुषले चाहिँ 4 करोड लिएर गएर खरखरी बाँड्ने भयो कार्यकर्तालाई पनि उलाई पनि हैन अर्को क्षेत्रलाई फेरि टिकट पाउने ग्यारेन्टी हुने भयो अब महिलाहरू जो समानुपातिकबाट आउँछन् उनीलाई त 10 लाख 5 लाख दिन्छ त्यो त सामान्य खर्च सिद्धिहाल्छ त्यो त उले चुनाव क्षेत्र बनाउनै सक्दैन र अर्कोचोटि खुलाको निम्ति दाबी नै गर्छ भनेपछि त यो त शानदार डरलाग्दो कुरा भयो त यो महिला भन्ने दलित भन्ने यो इत्यादि समानुपातिकबाट आउनेहरू त राष्ट्रिय स्तरको नेताको रूपमा र खुला प्रतिस्पर्धा गर्ने कहिले पनि छैन भनेपछि समानुपातिकको मर्म चाहिँ पछाडी परेकाहरूलाई सबभन्दा अगाडि ल्याउने भन्ने हो तर यहाँ त प्रयोग के भयो त भने पछाडी परेकालाई सधैँभरि पछाडी राख्नु पो प्रयोग भयो डरलाग्दो के हैन म गाउँपालिकाको नगरपालिकाको कुरा गरौँ संविधानको स्पिरिट के हो त भने उडामा चाहिँ 5 जना मध्ये 2 जना महिला अनिवार्य भने हो संविधानले अहिले पनि संविधानले 5 जना मध्ये 2 जना महिला अनिवार्य भनेको त्यसो भने त 1 जना महिला वडा अध्यक्ष पनि बन्न सक्छ भने हो नि एउटा वडा अध्यक्ष एउटा वडा सदस्य बन्न सक्छ नि त भने तर ऐन र नियमावली बनाउने बेलामा पुरुषहरूले के गरे त भन्दाखेरि प्रत्येक वडामा चाहिँ 2 जना वडा सदस्य चाहिँ महिला भनेर वडा सदस्य थपिदिएर जबकि संविधानले वडा सदस्य भने हैन नि 2 जना मात्रै भने अब वडा सदस्य नै 2टा महिला बनाएपछि 5 जनामा फेरि वडा अध्यक्ष पनि महिला बनाएर 3 जना चाहिँ महिला बनाउनु पुरुषले दिन्छ त यसै त 1 जना महिला आयो भने रिसाउने पुरुष छ तल वडामा 2 जना चाहिँ वडा सदस्य बनाइदिसक्ने अनि वडा अध्यक्ष पनि महिला दिन्छ त 5 जनामा 3 जना बहुमत पुरुषले दिँदैन थियो नि जसको कारणले के भयो त भने देशव्यापी रूपमा केही ठाउँमा वडा अध्यक्ष महिलाहरू जो बन्ने सम्भावना थियो त्यो पनि बढी तर मन्त्री परिषद बन्यो त्यहाँ 7 जनाको बन्दाखेरि के गर्यो भने 1 जना नेवार 1 जना तामाङ अरु 5 जना एब्सोल्युटली अर्कै हैन अब यो त नाटक यो त हास्यास्पद भयो त अब यो त के कुरा गर्ने जस्तो भयो हैन नेपालको 7 वटा प्रदेशहरू मध्ये 6 नम्बर प्रदेशमा सबभन्दा बढी दलितहरू छ खस आरेपछि दोस्रो जनसङ्ख्या दलितको छ 23% छ तर 6 नम्बरमा मन्त्री परिषद बन्यो 1 जना पनि दलित लाग्दैन भनेपछि विचित्र भयो त यो त हुनै नसक्ने कुरा भयो त
यो त गाउँघरमा पुराना जमानामा सामन्तहरूले चाहिँ बिहेबारी गर्दाखेरि सबै जातका मान्छेलाई भात खान बोलाउँथे के बरु कसैलाई बारी मुनि राख्थे कसैलाई पर्खाल मुनि राख्थे कसैलाई आँगनमा राख्थे तर भात त खाएर जाऊ भन्थे के यो लोकतान्त्रिक व्यवस्था त यस्तो भयो कि संविधानमा समानुपाती लेखिदिने मन्त्री परिषद बनाउँदाखेरि महिला दलित जस्ता समूहहरूलाई स्वाट कटाइदिने हैन हुँदा त मुस्लिम जस्तो उत्पीडित समूह चाहिँ राष्ट्रिय परिषदमा एकजना नहुँदाखेरि कसैलाई चित्तै नदुख्ने अनि सर्वोच्च अदालतलाई मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले के भन्ने त भने मुस्लिमलाई यस्तो समूहलाई राष्ट्रिय सभामा पुग्दैन भन्ने हामीलाई विश्वास अदालतलाई विश्वास छैन रे क्या जसरी नै राख भन्ने होइन कि अदालतलाई विश्वास छैन भनेपछि त विश्वास नभए त हो नि भएपछि के भयो अहिले खाली हो राष्ट्रिय सभामा एउटा 4% भन्दा बढी जनसङ्ख्या भएको समुदाय हैन जसको चाहिँ उत्पीडनको कोणबाट पनि लामो समयदेखि उत्पीडित छ त्यसको एउटा प्रतिनिधि पनि छैन यसरी हेर्दा तपाईहरुले तथ्याङ्क हेर्नु भने के देख्नुहुन्छ भने कसैको 150% प्रतिनिधित्व छ कुनै समुदायको 100% होइन 150% के हुनुपर्ने 100 जना 150 जना हुने के छ हैन कसैको 14 जना हुनुपर्ने 6 जना छ कसैको 4 जना हुनुपर्ने 1 जना पनि छैन भनिसकेपछि यो के भयो त भने जनयुद्ध जनआन्दोलन जस्ता आन्दोलनहरू नेपालका महिलाहरू दलितहरू जनजातिहरू मुस्लिमहरू मधेसीहरूले गरेको आन्दोलनको चापको कारणले चाहिँ नेपालको शासक वर्ग चाहिँ केही न केही लेख्न चाहिँ बाध्य भयो नलेखे पनि नमिल्ने हो क्या अप्ठ्यारो भयो त्यहाँ लेख्न बाध्य भयो तर उसलाई त्यो घाँडो उसलाई रियलमा यथार्थमा उसलाई घाँडो तस कस्तो घाँडो हो त भन्दाखेरि चाहिँ अब प्रगतिशील भन्नेहरू हुन्छ नि हैन कम्युनिस्ट प्रगतिशील भन्नेहरू अब लोग्ने स्वास्नी 2% आएको नेताले भन्दै कि बराबर हुनुपर्छ सबैले काम बराबर गर्नुपर्छ लुगा पनि 2 धुनुपर्छ भन्ने अब तगडा कार्यकर्ता छ होइन गरी भन्ने हैन अब घरमा गयो अब के गर्ने हैन महिलाको लुगा धुवाकै नि त्यसले त हैन अब भन्या जस्तो भयो के अब आन्दोलनहरूले च्याप्दै आयो संविधानमा नलेखो पनि नहुने पछि अलिकति भए पनि लेखौ भनेर लेख्यो तर त्यो घाँडो घर पुग्ने बित्तिकै लुगा कसले धुने भन्ने बहस भएको छ के अब आई लभ यू भन्दा त सहिलो छ नि लुगा धुनु पर्दैन हैन आई लभ यू भन्दा लुगा धुनु पर्दैन त अब घरमा सँगै चलाउन थालेपछि त अनि भित्रको लुगा कसले धुने भने आइहाल्छ रुमालसँगै नधोइदिने पुरुष त्यसलाई त पर्छ कुरा त भन्या जस्तै नेपालको शासक वर्गलाई के भयो त भने आन्दोलनको चापको कारणले केही न केही लेख्नै पर्ने ठाउँमा पुग्यो यो कुनै जातको कुरा होइन के यो वर्गको कुरा शोषक वर्गको कुरा यहाँ धेरै ठुलो भ्रम छ क्षेत्री बाहुन भनेको सबै शोषक हुनु के को शोषक हुनु उहाँ कर्णालीमा जानुहोस् त तपाईँ उहाँ चाहिँ यो कालीकोट र चाहिँ हुम्लामा गयो भनेदेखि 35 वर्षको मान्छे बुढो भइसक्छ क्षेत्री होस् कि बाहुन होस् खान पाएर हुने हो मान्छे लाउर गएको र लाउर नगएको परिवार लिम्बू कस्तो छ हेर्नु त त्यसै थाहा छ नि त क्षेत्री नै हो बाहुन नै हो त्यो कालीकोटको के गर्नुहुन्छ तपाईँ एकदम चाहिँ टुक्रिक्क भएर खानै पाएको छैन क्षेत्रीय उत्पीडनले दाम्या छ नि त त्यसलाई त बाहुन सबै शोषक भन्ने त होइन नि क्षेत्री सबै शोषक भन्ने त होइन नि त भने त के हो त भने क्षेत्री ब्राह्मण भित्रबाट चाहिँ जङ्गबहादुरहरू र पृथ्वीनारायण शाहहरू राजा महेन्द्रहरू निस्किए पछि क्षेत्री ब्राह्मण भित्रबाट शोषक वर्ग जन्मियो भने त्यो शोषक वर्ग त गरिब बाहुनको पनि दुश्मनै हुन्थ्यो मित्र हो र त्यो हुम्लाको मान्छे 35 वर्षमा मर्नुपर्ने बनाएको यिनीहरूले होइन मर्या त त्यहाँ कहाँ जनजाति मर्या त हुम्लामा चाहिँ भोटे लामा बाहेक लिम्बू छ र हुम्लाको हिमाली क्षेत्रमा बाहेक तल त सबै क्षेत्री बाहुन त हो दलित त हो नि त्यही क्षेत्री बाहुन त 35 वर्षमा मरिरहेछ त्यो मर्ने पाए त यही जङ्गबहादुर खलक त हो नि त्यस कारण क्षेत्री बाहुन भनेको चाहिँ पुरै शोषकै शोषक सबै अनि जनजाति भने चाहिँ सबै महानै महान भन्ने हो त्यो पद्म सुन्दर लाउथी के हो गोल्छे सार्की के हो हामी इमर्जेन्सीको विरुद्ध लडिरहेको हो नि गोल्छे सार्की मन्त्री भयो होइन राजा गएर त्यो दुश्मनै हुन्थ्यो होइन त्यसमा कुन समुदायमा जन्मियो मुख्य कुरा होइन त्यो समुदायबाट जन्मिएर चाहिँ त्यसले के भूमिका खेल्यो त्यसो गर्दाखेरि हिन्दू वर्ण व्यवस्था अनुसार चाहिँ क्षेत्री ब्राह्मणबाट आएका शासकहरूले चाहिँ ठुलो वर्गमा जान पाए त्यहाँबाट आएका एउटा झुन्ड
जसले सबैमाथि उत्पीडन गर्यो। तर दलित जनजातिबाट चाहिँ शोषक वर्ग त्यसरी विकसित हुन नपाएको हुनाले उसले शोषण गर्न पाए। एक दुईजनाले जान पाए, पद्मसुन्दर, लावती, जोगमेर, श्रेष्ठ, गोल्छे, सार्की, हिरालाल, विश्वकर्मा हैन, पद्मसुन्दर, यता के अरे चौधरी, यहाँको जङ्गल खाने के चौधरी, यिनीहरू चाहिँ एक दुईजनालाई पञ्चायतले टिपेर लग्यो। परशुराम चौधरी हैन, एक दुईजनालाई महेन्द्रले टिपेर लग्यो, शासक बनायो। त्यही जनजाति त्यही दलितलाई शोषण गर्न लगायो। कुरा त छिरै छ नि हैन। त्यसो भएको हुनाले यो संविधान र यो लागू गर्ने कुरामा पनि कुनै जातले षड्यन्त्र गर्यो भने मात्रै होइन। के षड्यन्त्र गर्ने जातले? अब यहाँ दमकमा बसेर एउटा पसल खोलेर खाइरहेको छ एउटा बाहुनले, के षड्यन्त्र गर्ने? उसले भनेको सुन्छ त्यो त होइन नि। भने त के त हो नि, त्यो समुदायबाट र अरूबाट पनि विकसित भएको शासकहरू, जो शासकको वर्ग बनेको छ, हो त्यो वर्गले के गरिदियो त भने उसले अप्ठ्यारो महसुस गर्यो। सबैलाई यो भारी बोक्नेहरूलाई हैन, सबैलाई चाहिँ अधिकार दिने हो भनेदेखि त मेरो भाइ भतिजा त पछाडि पर्ने भए भन्ने उसले त्यसको पुरानो चेतनाले सोच्न थाल्यो र नेपालको समावेशिताको मुद्दा चाहिँ विकृत बनायो। अब के हुनेवाला छ त भने अब हुँदा हुँदा त अब कर्मचारी तन्त्रमा हेर्नुहोस् है, यहाँ कर्मचारी तन्त्र पनि रडाएको छ नि, यो आरक्षणले खत्तम पार्यो भन्ने। हेर्नुहोस् सानो सानो बुझ्यो, यो महिला जनजाति दलितलाई आरक्षणको व्यवस्था छ नि त कर्मचारी तन्त्रमा। अब कस्तो छ भने 45%लाई 100 मान्ने, 55% चाहिँ खुलातर्फ लाने र 45%लाई 100 मानेर भागभण्डा गर्ने भन्ने छ। त्यो भागभण्डा गर्दाखेरि के हुन्छ त भने 45लाई 100 मान्दाखेरि फेरि त्यहाँ आन्तरिक बढुवा भन्ने हुन्छ। आन्तरिक बढुवाले 6-7% खान्छ भने त्यो मोटामोटी 35 देखि 36% चाहिँ आरक्षणभित्र आउँछ। त्यो 36%लाई 100 मान्दाखेरि 36% को 100 को 4% दलितलाई छुट्टा हुन्छ। दलितलाई हेरौँ न, दलितलाई छुट्टा हुन्छ। अनि त्यो 4% अब 36 को 4% भने कति हो? 36लाई 100 मानेर 4% के भने त्यो मुस्किलले 2 जना हुन्छ। 100 जना खुल्यो भने सेक्सन अफिसर 100 जना खुल्यो भने 2 जना दलितको भागमा पर्छ। अब पहिले नै नेपाली समाजको प्रशासनमा को कति छ त भनेर हेर्यो भने तराईको कायस्थ, नेवारको श्रेष्ठ भन्दा माथिको र ब्राह्मण, पहाडको ब्राह्मण अनि केही गुरुङ, यति जोड्यो भने त्यो कति प्रतिशत हुन्छ त भने त्यो 97% हुन्छ पहिले नै हैन। 97% पहिले नै छ त्यहाँ। अहिले खुल्दाखेरि पनि 98% अर्कोले नै लान्छ। अनि 100 जना खुल्यो भने 2 जना सेक्सन अफिसर दलित हुन्छ। पहिले नै 97 अरु नै छ। अहिले पनि खुलेको सिट मध्ये 98 अरूले नै लान्छ भनेपछि 2 जना त्यो जान्छ। भनेपछि 2 जनाको दरले सेक्सन अफिसर भर्ती हुँदै जाने हो भने कति 100 वर्षमा चाहिँ 14% दलित पुग्छ त भने 1300 वर्षसम्म चाहिँ मैले क्याल्कुलेटर चलाएको कति हुँदो रहेछ त भन्दै हिसाब गर्दै 1300 वर्षसम्म गर्दाखेरि चाहिँ पुगेन 13 पनि। अब यो चाहिँ हिसाब नगर भनेर छोडेको, यो कहिले पनि हुँदैन। यो तरिकाको समावेशिताले नेपालका उत्पीडितहरू शासन प्रशासनमा पुग्ने भन्ने कुरा सम्भव नै छैन। र यसको सबभन्दा ठुलो उदाहरण हो भारत। भारतमा संविधान, यो संविधान लागू भएको 1951 देखि हो। 1951 देखि गर्दाखेरि अहिले मोटामोटी 74 वर्ष, 73-74 वर्ष भयो नि त। 73-74 वर्ष भयो। 73-74 वर्षमा त्यहाँको शेड्युल कास्ट भन्छ। शेड्युल कास्ट भनेको जनजाति, दलित सबैलाई त्यसमा राखेको छ। त्यो शेड्युल कास्टलाई जो आरक्षण दिएको छ त्यो आरक्षणबाट के भएछ त भने 5% जति मान्छेहरू चाहिँ अफिसर भएछन् हैन। अनि 20 करोड दलितहरू चाहिँ श्रमिक भएछन् के। दलितहरूको संख्या त्यहाँ 20 करोड चाहन्छन् हो। 20 करोड दलित चाहिँ अहिले पनि लम्पट श्रमिक हेर्नुहोस्, के खाने ठेगान छैन। तर 70-72 वर्षको आरक्षणले चाहिँ के गर्दैछ त भने 2-4 वटा आइपीएस अफिसर, 2-4 जना डाक्टर, 2-4 जना इन्जिनियर हैन बनाएको गरे 70 वर्षमा। भनेपछि यो प्रकारको समावेशिताबाट जाने हो भने के हुने हो त? मैले दलितको मात्रै उदाहरण गराएँ, महिलाको पनि त्यही हो, जनजातिको पनि त्यही हो, सबैको त्यही हो त हेर्दाखेरि।
सबैको त्यही हो भनेपछि यो त नेपालमा जुन ढङ्गले सुरु गरियो इन्डियामा 70 वर्षको इतिहास हेर्दाखेरि यस्तो देखिन्छ। अब त्यही संसदीय पुँजीवादी व्यवस्था अन्तर्गतको यस्तै कुरा के नेपालमा अब सुरु भयो भनेदेखि अब भारतमा 70 वर्षसम्म भएको कुरा फेरि 70 वर्षसम्म नेपालीहरूले भोगेर अनि 140 वर्ष हुन्छ नि 70 दिनमा 140 भारतको 70 हाम्रो 70 गरेर 140 वर्षपछि सोच्ने हो कि हामी सबै मरि हो कि वा अहिले नै भारतबाट शिक्षा लिएर सोच्ने हो त भन्ने हो भने यसको एउटै मात्रै निष्कर्ष हुन्छ कि अब यो सिस्टम भित्रबाट चाहिँ नेपाली समाजको प्रगति अब सम्भव छैन। यो सिस्टमबाट सम्भव। अब युवाको भनेर जो तपाईहरुले कुरा जोड्नु भएको छ युवाले सोच्ने भनेको के युवाले सोच्ने भनेको मेरो विचारमा किनी भएको परिस्थितिलाई बदल्ने हो भने चाहिँ युवाको भविष्य छ हैन। अब यही परिस्थितिमा हेर्दाखेरि त के गर्नु अब चाहिँ 80-85 वर्षसम्म प्रधानमन्त्री एउटा हुनुपर्छ कहिले छ सबै पार्टी बुढाहरूको पार्टी हो अहिले हैन। अब अनिराश्री बिमै बस्दिने 40 सम्म के अन्त त के कुरा नेवीसँगै बस्दिने 46 वर्षसम्म ल छोडे हो र छोड्दैन छोडेर अन्त जाने ठाउँ छैन त्यसको प्रतिक्रिया छैन हैन। यो चाहिँ के रहेछ भने बिरुवा पनि हामीलाई थाहा छ नि त एउटै बिरुवा एउटा मकै रोपे पनि धान रोपे पनि एउटै बिउ पटक रोपे भने त टाक्सिन्छ अर्को वर्ष त उखु पनि 3 वर्षभन्दा बढी राम्रोसँग फल्दैन त्यसलाई त कलमी गरेर नयाँ ल्याउनु पर्ने हुन्छ नि त हैन नयाँ पनि ल्याउनु पर्ने हुन्छ यो त आम नियम हो। तर समग्र अहिलेको विश्वको राजनीतिमा विशेष त दक्षिण एसियाको राजनीतिमा चाहिँ कस्तो छ त भने बुढापाकाहरू हाबी नछोड्ने अब विधान नै यसरी बनाइदिन्छ कि त्यहाँ जुन युवा प्रवेश गर्न पाउँदैन हैन। अनि अब कस्तो त हेर्दाखेरि के देखिन्छ भने संसारका सबै शहीदहरूमध्ये 95% भन्दा बढी शहीदहरू चाहिँ कुन उमेरका छन् त भन्यो भने 15-16 देखि 30 वर्ष मुनिका। महानतम वैज्ञानिकहरूले कुन उमेरमा सबभन्दा राम्रो काम गरे त भन्दाखेरि 30 वर्षभन्दा मुनि गरे। आइन्स्टाइनको ई बराबर एमसी स्क्वायर पनि 30 वर्षभन्दा मुनि हो। 28 वर्षमा पुरस्कार पाएको हो 23 वर्षमा उनले पत्ता लगाइदिए हैन। अब कार्ल मार्क्सको चाहिँ कम्युनिस्ट घोषणापत्र भन्ने पनि 23 वर्षमा लेखेकै छ। अब यो छ नि ब्राह्मणहरूलाई चाहिँ क्षेत्रीहरूलाई चाहिँ पहिला मुलुकी ऐनबाट त्यो अधिकार थियो भन्नुको मतलब त्यो विशेष अधिकार थियो त उनीहरूलाई भन्ने जुन कुरा थियो त्यो विशेष अधिकार नै त हो नि। त्यो कानुनमा नलेखिकन थियो पहिला जङ्गबहादुरले कानुनमा लेखेर दिए हो हैन। त्यो त विशेष अधिकारै हो नि त्यसमा कुनै विवादै भएन। त्यसैगरी चाहिँ यो नमासिन्या मतवालीलाई लाहोर जाने अधिकार पनि त्यो नकारात्मक भए पनि त्यो विशेष अधिकार हो हैन। त्यसकारणले गर्दाखेरि त्यसले अरूको जीवन ध्वस्त बनायो अनि अब गरिने व्यवस्थाले अहिले आरक्षणले त केही पनि हुँदैन त्यो थाहा चाहिँ छ। तैपनि विशेष व्यवस्थाहरूले चाहिँ फेरि ब्राह्मणलाई गरी बनाउने हुन्छ कि भन्ने जुन कुरा छ यो भने चाहिँ कस्तो हो भने यो विशेष व्यवस्थाहरू चाहिँ कहिलेसम्म गर्ने भन्ने हुन्छ त्यो स्थायी त केही पनि हुँदैन हैन। स्थायी भन्ने हुँदैन एउटा खास अवधिसम्म उसको चाहिँ सोलो डोलो साला खाला राष्ट्रिय स्तरको जीवन स्तरमा नआएसम्मको निम्ति उसलाई त्यो सुविधा दिने भने हो त्यसपछि त दिनै परेन नि। त्यसकारणले यो समस्या आउने कुरा होइन। सदाकाल दियो भने फेरि अर्को विशेष अधिकार बन्यो नकारात्मक विशेष अधिकार बन्छ नि त्यो त हैन। त्यो त सम्भवै छैन। त्यो दिन पनि हुँदैन दिने कुरा पनि होइन माग गर्ने कुरा पनि होइन। एउटा निश्चित अवधिसम्म उसको जीवन स्तरको ब्यालेन्स नभएसम्मको निम्ति हो। अब यो के गरुड पुराणको अप्सन के छ भने गरुड पुराण अनुसार रीतिथिति नगर्ने त्यही हो अप्सन हैन। त्यसले तेल नतताउने हाल्ने हैन। अब काँडा बिजेको छ नि काँडा बिजेको विकल्प के भन्यो भने काँडा झिक्ने मात्रै विकल्प हो हैन। त्यसमा फेरि फलाम ठोस्ने चाहिँ हुँदैन हैन। अनि त्यसकारणले अब अर्को कुरा के हो भने गरुड पुराण भने के हो पढ्नु भएको छ नि पढ्नु भएको छ हो पढ्नु भएको छैन भने चाहिँ मिलेन के कुरा। गरुड पुराण भनेको धेरै पछि लेखिएको संस्कार सम्बन्धी पुस्तक हो हिन्दू संस्कार सम्बन्धी। त्यसले के भन्छ त भने मान्छे मरेपछि कहाँ जान्छ नर्क के गर्यो भने जान्छ नर्क नजानलाई पुरेतलाई कति ट्याक्स बुझाउनु पर्छ
हैन कति पैसा दियो भने कति खुसी पार्यो भनेदेखि चाहिँ त्यसले स्वर्ग पठाइदिन्छ नजाँदाखेरि चाहिँ तातो तेलमा कसरी हालिन्छ त्यसलाई उहाँकै जाने बेला उता कहाँ छ अरे नि जाने बेलामा भनेर त्यो चाहिँ त्यो ठ्याक्कै लेखा के हो त मेरो विचारमा है अब यो कुनै प्रमाणित गरेर भन्न सक्दिनँ मेरो विचारमा त्यो किन लेखियो होला त भनेदेखि त्यो चाहिँ पुरेतहरूले किन पुरेतहरूको निम्ति त संस्कार भने त एउटा स्थायी पेसा हो संसारमा मान्छे जन्मिने नै वाला छ जन्मेदेखि सुरु हुन्छ क्या पैसा दिन उसलाई सिधा दिनलाई जन्मियो दियो निवारण गर्यो दियो हैन व्रतबन्ध गर्यो दियो दिएन भनेदेखि त तातो तेलमा हालिदिन्छ भन्छ माथि लगाएर अब त्यो खप्न सक्ने कुरा त मरेको कति दिन भएको छ र 6-7 दिन भएको छ क्रिया मिल्दैन नि तर त्यो वर्ण व्यवस्थालाई छलेर थकाली चाहिँ धनी हुन आयो पत्तै पाएन के जङ्गल त्यसले छल्दियो तराईको कायस्थले पनि के हुँदैन ऊ मुन्सीको काम गर्ने हो लेखपढ गर्नै पर्यो मुन्सीको काम गर्दा गर्दै सिँगै परिवारलाई पढाउने भयो कि उसले र 100% पढ्यो परिवारले अनि शिक्षाले प्रगति हुने दिनमा ऊ स्वाट अगाडि वर्ण व्यवस्थाले छल्दियो मारवाडले पनि छल्दियो मारवाडले आफ्नो सामुदायिक व्यवस्थाले छड्यो हैन अब त्यसपछि अरू दुईटा समूहले पनि छलेका छन् एउटा शेर्पाको एउटा समूहले हिमाल चढ्ने एडभेन्चरको कारणले त्यो एउटा लोगो जस्तो भयो शेर्पा जाति त्यहाँबाट पनि अलिकति वर्गमा फरक पर्यो अर्को माथिल्लो मनाङका 5 गाउँलेहरूले पनि राजा महेन्द्रसँग 21 सालमा यो देशभित्र बस्ने हो भनेर राजा महेन्द्रलाई राजा मान्ने हो भने हामीलाई चाहिँ हङकङबाट सामान ल्याउँदाखेरि भन्सार नलिनु पर्यो भनेर सम्झौता भयो उनीहरू नेपालभित्र बसे उनीहरूलाई छुट दिइयो अनि मनाङभित्रको माथिल्लो 5 गाउँका मनाङीहरूको सबैको काठमाडौँ घर हुने स्थिति बन्यो यस्ता केही समुदायहरू छन् अब जहाँसम्म तपाईँले भनेको यो हामीले चाहिँ कसरी वर्ण व्यवस्था छल्याउँ त भन्ने कुरा छ गुरुङमा 12 फरक थरीहरू छन् भने हो जात व्यवस्था ठ्याक्कै छैन तामाङमा त छँदै छैन अब पुरेत खलक हामी राजा खलक भनेर फुक्पेलाउने भने त जाने हुन्छ लिम्बूमा पनि छ हैन हामी सुब्बा भन्ने हामी यसो भन्ने उसो भन्ने हुन्छ राईमा पनि हामी बान्तवा भन्ने हैन हामी यसो भन्ने अलिअलि त प्रतिवादी भइहाल्छ तर त्यो जात व्यवस्था होइन हैन अब लिम्बू राई लगायतकाहरूले जात व्यवस्था आफै भित्र चाहिँ सिर्जना हुन पुगेन तर हिन्दू वर्ण व्यवस्थालाई चाहिँ उनीहरूले पनि सजिलै ढङ्गले स्वीकार गर्न बाध्य भए हैन जस्तो कि पहाडको दलितलाई एकजना क्षेत्रीले जस्तो व्यवहार गर्छ लिम्बूले पनि त्यस्तै व्यवहार गर्न उसलाई सिकाइयो प्रशिक्षण दियो त्यसो नगर्ने हो भने मुलुकीहरूले लिम्बूलाई कारबाही गर्ने भयो क्या हैन राज्यले बाध्य पारेर सिकायो त्यो चाहिँ अर्को कुरा हो अब यो बालीगरे प्रथा भने चाहिँ के हो भने पहिला पैसा नहुँदाखेरि के नगद नहुँदाखेरि पैसा नभएको युग पनि थियो नि त हैन बालीको विरुद्ध बाली साट्ने घोडाको सट्टा चाहिँ हात्ती साट्ने थियो नि त त्यो बेलामा सामन्तवादमा चाहिँ मुख्य रूपमा विनिमय श्रमको विनिमय चाहिँ बाली दिएर हुन्थ्यो अन्न दिएर हुन्थ्यो हैन सबैलाई काम गर्नलाई अन्न नै दिने हो अनि दलितहरूले गर्ने काम बापत चाहिँ वर्ष दिनभरिमा उसलाई मकै धान कति दिने हैन उसले वर्ष दिनभरिको उसले काम गर्दिने त्यो प्रथा थियो सामन्तवादमा हैन तर अहिले चाहिँ त्यो बेलामा चाहिँ त्यो एउटा प्रथा थियो भने अहिले चाहिँ त्यो ठग्ने एउटा चलन नगद दियो भने एउटा खुकुरी बनाएको धेरै पैसा दिनुपर्ने हुन्छ बाली दियो भने अब पोटा धान र चाहिँ अब फुस्रे चाहिँ मकै दियो हुन्छ त्यसपछि अब चाहिँ ठग्ने चलन बन्यो पूर्वतिर चाहिँ यो अलिक कम छ हैन पश्चिमतिर यसको प्रभाव अझै पनि बढी छ अब यो संविधान कस्तो भयो त भनिन्छ संविधान हिजोको भन्दा राम्रो भयो एक भाषा हिजोको भन्दा राम्रो भयो हैन अब भोलिको भन्दा यो खत्तम भयो हैन कोही सरल छ के संविधान भन्ने चिज यस्तो हो कि कसैको चिहानमा जन्मिन्छ र त्यही चिहानमा आफू पनि मर्छ संविधान भनेको त्यस्तो चिज हो कसैको चिहानमाथि जन्मिन्छ त्यही चिहानमा आफू पनि मर्छ त्यसकारण जुन दिन यो बनिसक्यो यो पहिलाको भन्दा राम्रो हो किनकि ओडामा गएर दलितको बुहारीको नाम सोध्न पर्ने भयो के त्यो प्रगतिशील कुरा हो हैन 40% भित्र मात्रै हो भने अलिकति कहाँ बसेर हेर्ने होलीबाट हेर्ने हो भने अर्कै देखिन्छ हिजोबाट हेर्ने हो भने अर्कै देखिन्छ अब आयो अबको मनोविज्ञान भत्काउन के गर्ने पार्टी बनाएर के भन्ने आजको युगमा संगठन नबनाइकन कुनै चीजमाथि हस्तक्षेप सम्भव छैन छ र भने सम्भव छैन नि त्यो संगठन सामाजिक आन्दोलनको रूपमा हुन सक्छ त्यो संगठन नागरिक अभियानको रूपमा हुन सक्छ त्यो संगठन पार्टीको रूपमा हुन सक्छ तर संगठित अभियान बिना त केही पनि सम्भव छैन
समृद्धिबारे कस्तो हो भन्ने अब यो कस्तो भन्ने अब मेरो अध्ययनमा चाहिँ यो समृद्धि भने के हो त भन्यो भने यो समृद्धि दुई प्रकारको हुने सम्भावना छ। एउटा बानेश्वरको जस्तो सडक ठुलो बन्ने हैन, अनि वरपर चाहिँ कृष्ण टावरमा आएर बहुराष्ट्रिय कम्पनीवाला रिलायन्स लाइफ इन्सुरेन्सको कम्पनीको अफिस बस्ने। अहिले त्यही बस्या, पहिला एनसीएल बस्या थियो, अहिले रिलायन्स आएर बस्या छ हैन। अनि हामी चाहिँ के गर्ने, हामी श्रमिकहरू चाहिँ के गर्ने भने बस कुरेर बस्ने हैन। अनि सडक जाम किन हुने त भन्दाखेरि ठुला ठुला पुँजीपतिहरूले लाखौं कार किन्ने, अनि त्यो कार जाम हुन्छ। त्यहाँ त एउटै परिवार 3-4वटा कार किनेपछि त जाम हुन्छ, अनि जाम भएपछि ठुलो सडक बनाउने फेरि हैन। अब ठुला 500वटा बस पब्लिक बस राखिदियो भने हामीलाई छेलो हुन्छ। 2 लेन सडकले पुगिहाल्छ हामीलाई। 500वटा पब्लिक बस के हामीले चढ्ने बस राखिदियो भने त्यो 2 लेनको सडकले पुगिहाल्छ। तर अब हामी चढ्ने बस चाहिँ 500 हुनुपर्ने ठाउँमा 150 छ। एउटै परिवारको गाडी चाहिँ 3टा कुद्छ, अनि जाम हुन्छ, अनि ठुलो सडक बन्छ। एउटा समृद्धि हो। त्यो सडकै मात्रै ठुलो बनाउने, सडकमै ठुलो बनाउने, किनभने उनीहरूले धेरै कार चढ्नु परेको छ नि त। सडक जनतालाई होइन कि, जनतालाई होइन। त्यसको कल कारखानादेखि सुन्नु न, कल कारखाना नेपालमा खुल्दैन। अब समस्या कल कारखाना नेपालमा किन खुल्दैन त भन्दाखेरि नेपालमा बहुराष्ट्रिय कम्पनी आइसक्यो। त्यसमा समृद्धि पनि हुँदैन। समृद्धि हुन्छ, ठुल्ठुलो घर बनाउने, बहुराष्ट्रिय कम्पनीको अफिस खोल्ने हैन। अनि तपाईले चाहिँ 18 घण्टा काम गरेर बाँच्न नसक्ने, त्यति हो। कोरिया गएको त्यसो त त्यो माथिको तहकोलाई मात्रै समृद्धि हुने हो। तर त्यही त हुने हो त संसार। अनि अमेरिकामा चाहिँ कसलाई समृद्धि भएको छ त? व्हाइट हाउसमा बस्दा भयो हैन। त्यो शब्दै मात्रै हो होइन, यस्तो शब्द त हो नि सबै। विकास भने नि शब्दै हो, समृद्धि भने नि शब्द हेर्नु। समृद्धि हुन्छ, समृद्धि हुनसक्छ। कस्तो हुन्छ त भनेदेखि बहुसङ्ख्यक श्रमिकहरू चाहिँ 18 घण्टा काम गर्दाखेरि पनि जिन्दगी बिताउन गाह्रो हुने। मुठ्ठीभर दलाल पुँजीपतिहरूले चाहिँ एउटै घरमा 4वटा 5वटा कार किनेर अनि उनीहरूले हेलिकप्टर कम्पनी थप्ने, अनि के अरे यो केबल कार थप्ने, किन डुल्न जानु पर्यो नि हैन। मजदुरलाई डुल्न जानु पर्यो त होइन, केबल कार थप्ने, यस्तो समृद्धि चाहिँ हुन्छ। यहाँ उद्योग धन्दा कल कारखाना खुल्ने हुँदैन। किन हुँदैन भने 4 सालमा खुलेको एउटा मात्रै के अरे त्यो जुट मिल, 4 सालमा खुलेको जुट मिल 5 त पछि 4 सालमा खुलेको पहिलो उद्योग जुट मिल त 70 वर्षसम्म हिरिक गरिरहेछ, सास फेर्न सकेको छैन भने अब तपाईको देशमा आएर चाहिँ अमेरिकाको पुँजीपतिले, विश्व बैंकले, एसियाली विकास बैंकले आएर यहाँ त्यो ठुल्ठुला उद्योग खोलिदिन्छ र अनि उद्योग चल्छ भन्ने कुरा सोध्नु भनेको यो हास्यास्पद कुरा हो। उसले आएर विद्युतमा लगानी गर्छ। किन लगानी गर्छ भन्दाखेरि 30 वर्षको निम्ति उसलाई नाफा खाने अधिकार दिने हुन्छ। विद्युत बनाउनलाई 15 वर्ष लाग्छ। 45 वर्षसम्म उसले खान्छ। अनि 45 वर्षपछि बिग्रेको बाँध हामीलाई छोडेर जान्छ, जसको बनाउने पैसा पनि हामीसँग हुँदैन। जसरी बीपी राजमार्ग एक ठाउँ पहिरो जाँदाखेरि बनाउने पैसा भएन नि, जापानले पठाउनु पर्यो नि बीपी राजमार्ग के त्यसमा चाहिँ बर्दिवासको बाटो एकदम शानदार छ नि। फिल्म खिच्नलाई एकदम राम्रो छ। त घुम्ती छ नि, हिरो हिरोइन डान्स गर्न त राम्रो छ, पैसा छैन। त्यस्तो समृद्धि हुनु भएको। त्यस कारणले त्यसमा मैले अघि भने त सांगीतिक रूपमा के भने त भने तपाईँ विकल्पबारे सोध्नुहुन्छ कि सोध्नुहुन्न? हामी ठुलो भड्कारोतिर जाँदैछौँ। अहिले मरेका सबभन्दा ठुलो वैज्ञानिक हकिङले भनिसके नि त यो पृथ्वी अब 600 वर्षभन्दा बढी जाँदैन। चन्द्रमामा र मङ्गल ग्रहमा जाने व्यवस्था गरौँ भनिसक्यो भने सबैलाई त लान सकिन्न, मान्छे जोगाउन अलिकति लाने भने आगे। यो समृद्धिको कुरामा नि यो अहिले वैकल्पिक तरिकाले सोच्नु पर्यो। कस्तो संसार त ध्वस्त हुँदैछ नि त। संसार किन ध्वस्त हुँदैछ त भन्दाखेरि पुँजीवादले यस्तो गर्यो कि पेट्रोल पनि खाइछ निकालेर हैन। किन निकाल्नु पर्यो त्यत्रो? एक परिवारले 4वटा कार चलाउनलाई पेट्रोल खर्च गर्ने। हामी 50 जना चल्ने बसमा चाहिँ यति पेट्रोल पुग्छ।